हैन उहाँको पाठ उहाँको ओके अब हामी हिजोकोमा केही प्रब्लम हिजो पढेसम्म केही छ त्यस्तो छैन सर ओके अब हामी कन्टिन्यू गर्दै गरौँ ठिक छ गर्दै गर्नुहोस् हैन केही समस्या पर्यो भनिहाल्नुहोस् त्यसरी उ गर्नु आत्तिनु परेन बिस्तारै गर्ने हो है ओके अब आज हामी फाइन्डिङ डिस्टेन्स भन्नु फाइन्डिङ डिस्टेन्स ओन्ली भन्नुहोस् अथवा फाइन्डिङ डिस्टेन्स एन्ड डिरेक्सन भन्नुहोस् फाइन्डिङ डिस्टेन्स एन्ड डिरेक्सन हिजो डिरेक्सन ओन्ली थियो अब डिस्टेन्स पनि भन्न सक्छ कहिले काहीँ डिस्टेन्स सँगै डिरेक्सन पनि भन्न सक्छ हामीले डिरेक्सन मात्र एक नम्बरमा डिरेक्सन फाइन्डिङ गर्न त्यहाँ रिप्लेसमेन्टको केस पढ्यौँ हैन घडीको केस पढ्यौँ छायाको केस पढ्यौँ आज हामीले छायाको केस सकिसके पछाडि आज भनेको त्यो डिस्टेन्सको कुरा अब डिस्टेन्स गर्दाखेरि हिजो जसरी त्यो जोड्नी घटाउने गरेर मिल्दैन है हिजो मैले हल्का उ गर्नुहुन्छ उहाँहरूलाई मैले त्यो लाइन अनुसार जान्नुहोस् हैन केही पनि उ भएन भने लाइनदेखि गाह्रो हुन्छ भने हजुरहरूलाई त्यो जस्तै पूर्वलाई 1 मान्ने त्यसै मानेर गर्नुभयो भने घटाउने गर्दा हुन्छ कहिले काहीँ माइनसमा आयो अथवा 0 आयो भने के गर्ने त्यो 8 जोडेर घटाइदिने भनेको थिएँ हैन अब हामीले के गरौँ भने हामीले आज यहाँ के हुन्छ भने डिस्टेन्स एन्ड डिरेक्सन डिस्टेन्स फाइन्ड गर्न अब डिस्टेन्स फाइन्ड गर्नको लागि त्यस्तो जोड्नी घटाएर हुन्न 1 2 मानेर पनि हामीले सम्भवै छैन हैन यसलाई चाहिँ लाइन जसरी हुन्छ तानेर सिक्नु पर्ने हुन्छ है लाइन तानेर कहाँ गयो भन्ने कुरा यो अब लाइनिङको कुरा रहेछ अब यसमा चाहिँ उपाय छैन त्यही पनि म ट्राई गर्छु है ओके हेर्नुस् त क्वेशन लेख्नुस् अब यसमा चाहिँ यहाँ डिस्टेन्स निकाल्ने भनिसकेपछि एउटा म्याथमेटिकल सेप गर्छ जसरी हिजो हामीले h स्क्वायर इक्वल टु रुट ओभर p स्क्वायर प्लस b स्क्वायर भने चाहिँ म्याथमेटिकल सेप बन्छ हैन त्यो कुरालाई मध्यनजर गर्दै त्यो कुरालाई आधार मान्दै के गर्नुपर्ने हुन्छ हामीहरु गर्नुपर्ने हुन्छ है त्यो पनि बन्छ कोही अरु स्क्वायर बन्छन् कोही रेक्टेंगलको केसमा बन्छ ओके लेख्नुस् त राम उत्तरतर्फ 3 किलोमिटर अगाडि गए दायाँ फर्की 5 किलोमिटर अगाडि जान्छ भने 3 किलोमिटर अगाडि गए 4 किलोमिटर भन्नुस् है 4 कि दायाँ फर्की 4 किलोमिटर त्यो 5 का ठाउँमा 4 किलोमिटर लेख्नु होला राम उत्तरतर्फ 3 किलोमिटर अगाडि बढी दायाँ फर्की 4 किलोमिटर अगाडि जान्छ भने उ सुरुको बिन्दुदेखि कति टाढा होला कति टाढा होला है सेकेन्ड क्वेशन लेख्नुस् 1 नम्बर क्वेशन राम उत्तरतर्फ 3 किलोमिटर अगाडि बढी दायाँ फर्की 4 किलोमिटर अगाडि जान्छ भने उ 4 किलोमिटर अगाडि जान्छ भने उ सुरुको बिन्दुदेखि अथवा राम भन्नुस् उको ठाउँमा त्यहाँ 3 जोड्नु भयो भने राम सुरुको बिन्दुदेखि कति टाढा होला हैन यो भनेको त नाम राम श्याम भन्ने त नाम कति टाढा होला भन्ने जस्तो क्वेशन हुन्छ ओके नेक्स्टमा लेख्नुस् हरि आफ्नो घरबाट 5 किलोमिटर पूर्व गई दायाँ फर्की 3 किलोमिटर दायाँ फर्की 3 किलोमिटर अगाडि गए पुनः दायाँ फर्की 5 किलोमिटर पुनः दायाँ फर्की 5 किलोमिटर अगाडि बढी अन्तिममा
अन्तिममा बायाँतर्फ 7 किलोमिटर, अन्तिममा बायाँतर्फ 7 किलोमिटर अगाडि जान्छ भने अन्तिममा बायाँ फर्की लेख्नुहोस् तपाईलाई जोड्नु होला। अन्तिममा बायाँ फर्की 7 किलोमिटर अगाडि जान्छ भने ऊ सुरुको बिन्दुदेखि ऊ आफ्नो घरदेखि लेख्नुहोस् है, आफ्नो घरदेखि ऊ आफ्नो घरबाट कति किलोमिटर टाढा होला। ओके, अब म पहिला फर्स्ट क्वेसन गरेँ है। फर्स्ट क्वेसनमा हेर्नुहोस् त, राम भन्ने बित्तिकै एउटा पोइन्ट दिनुहोस् है। राम भन्दा बित्तिकै एउटा पोइन्ट दिनुहोस्। अब यसमा लाइन नतानी मिलाउन सकिन्न है, त्यस्तो जोडेर घटाएर केही हुँदैन। लाइन नतानी त्यो सेपको बारेमा बुझेन भने अब यो चाहिँ बुझ्न गाह्रो हुन्छ हैन। अब कसरी बुझाउन, अब हाम्रो साथी हुनुहुन्छ, मैले विपिन भाइलाई नि भन्नुलाई केही गरी बुझाउन सक्नुभयो अथवा केही भने है। अब यहाँ हेर्नुहोस् है, राम भन्ने उत्तरतर्फ यहाँ राम भनेको यो पोइन्टमा छ हैन। एउटा पोइन्ट दिनुहोस्। उत्तरतर्फ भनेपछि कता जानु पर्यो? माथितर्फ जानु पर्यो हैन। कता जानु पर्यो भन्नु त? माथितर्फ हो नि त। जहिले पनि माथि भनेको उत्तर, कपीको माथि साइडतिर, तल भनेको दक्षिण, दाहिने हाततिर साइडतिर भनेको पूर्व, बायाँ हाततिरको साइड भनेको के हो? पश्चिम हो। उत्तरतर्फ भनिसकेपछि कता जानु पर्यो? माथि जानु पर्यो। उत्तरतर्फ भनेर यसरी गराउने। उत्तरको एउटा लाइन तान्नुस्। त्यो लाइनको एरिया त्यो लाइनको भनेको कति किलोमिटर छ? 5 किलोमिटर छ। राम उत्तरतर्फ 5 किलोमिटर अगाडि बढी, सरी 3 किलोमिटर, 3 किलोमिटर अगाडि बढी है। उत्तरतर्फ गएर यो 3 किलोमिटर उत्तरतर्फ लाइन तान्नुस् अनि 3 किलोमिटर बढाउनुस्। दायाँ फर्की, अब दायाँ फर्किने भनेको कता जाने भन्नु त? दायाँ फर्किने भनेको कता जाने हो? उत्तरतर्फ गएको मान्छे दायाँतर्फ जाने भनेको पूर्वतिर जानु पर्यो कि त्यताबाट पश्चिमतिर जानु पर्यो? हो, पूर्वतिर। अरू साथीहरू दायाँ फर्किने भनेपछि हामीले घडीको सुई घुम्नेतिर घुमाउने हो, पूर्वतिर जानु पर्यो। पहिला 3 किलोमिटर माथि गयो अनि फेरि उता कपीको दाहिने हाततिर माथि गएकोलाई दायाँ फर्की भनेपछि कपीको दाहिने हाततिर गयो, पूर्वतिर हैन। माथि हिँड्ने मान्छे तपाईँ यसो उता कपीको आफै सोचेर माथितिर हिँड्नु भएको छ अनि त्यसको दायाँ भन्दा बित्तिकै त्यो गराइदिइहाल्नु है। अनि उत्तरतर्फ त्यताकोतिर कति किलोमिटर जान्छ? सुरुमा 3 किलोमिटरकै 4 किलोमिटर अगाडि जान्छ। 4 किलोमिटर अगाडि जान्छ भने ऊ सुरुको बिन्दुबाट कति टाढा छ? अब 4 किलोमिटर अगाडि गएपछि पोइन्ट मिलाइदिनुहोस्। अब यहाँ तपाईले लास्ट पोइन्ट र फर्स्ट पोइन्ट जोड्नु भयो भने हेर्नुस् है, यहाँनिर गएपछि हजुरहरूले लास्ट पोइन्ट र पोइन्ट जोड्ने, त्यो दूरी कति निकाल्नु हो भन्ने कुरा जान्नु पर्यो। मैले यो हजुरहरूलाई डट गरेको जुन एरिया छ त्यो भनेको लास्ट पोइन्ट र फर्स्ट पोइन्ट जोडेको है। राम त्यो सुरुको बिन्दुदेखि लास्ट बिन्दु भनेको अन्तिममा गएको बिन्दुसम्म। यहाँ एउटा तपाईले ख्याल गर्नुभयो भने यहाँ एउटा के भन्छ? राइट एंगल ट्रायंगल भन्छ हो। हेर्नुस् है, हेर्नुस् त के भन्ने भयो? राइट एंगल ट्रायंगल भन्ने भयो। यो 4 र 3 किलोमिटरको ठ्याक्कै यो आर भन्ने पोइन्ट दिनु, अनि माथिको पोइन्टलाई ए भन्ने दिनु, अनि फेरि उता दायाँतिरको गएर अन्तिम पोइन्टलाई के कुन पोइन्ट दिनु? बी भन्ने पोइन्ट दिनु। सुरुको पोइन्टलाई आर भन्ने पोइन्ट दिनु ल, रामै यो छ। त्यसपछि माथि जान्छ भनेपछि माथि गएर टक्कै स्टेप अड्डेको पोइन्टलाई ए भन्ने पोइन्ट दिनु, अनि त्यसपछि फेरि 4 किलोमिटर अगाडि गएको पोइन्टलाई के दिनुस्? बी भन्ने जोड्नुस्। यहाँ हेर्नुभयो भने एंगल आरएबी भनेको 90 डिग्रीको हुन्छ है। आरएबी भनेको के हुने हो? 90 डिग्री हुने रहेछ। हामीलाई यहाँ सोधेको भाग भनेको ए आर देखि बी सम्मको भाग हो हैन। त्यो भनेको य छ। य इज इक्वल टु मैले के भनेको थिएँ? रुट ओभर पी स्क्वायर प्लस बी स्क्वायर भनेको थिएँ। त्यो भनेको कति हुने हो? रुट ओभर 3 को स्क्वायर प्लस कतिको स्क्वायर? 4 को स्क्वायर भनेको थिएँ। कति हुन्छ? 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको 3 त्यहाँ 9 हुने भयो। 4 चौको कति हुने भयो? 16 हुने भयो। 16 र 9 भनेको रुट ओभर 25 हुने भयो। 5 त्यो भनेको कति हुन्छ? 5 हुने भयो। बुझ्नु भयो? अब यो हामीले पढ्दा राइट एंगल ट्रायंगलको कन्सेप्ट पढेका छौं। यो एकदम युज हुन्छ यो उसमा है। राइट एंगल ट्रायंगलको कन्सेप्ट भनेको एकदम युज हुन्छ। अब
यहाँ भनेको जस्तै निकाल्नु पर्यो, निकाल्ने भाग भनेको के रहेछ √3 को स्क्वायर प्लस 4 को स्क्वायर रहेछ, 3 तिया 9 प्लस 4 चौको 16 गरेर कति 25, त्यो 25 भनेको कति रहेछ 5 इज द राइट एन्सर। √25 भनेको 5 हो। बुझ्नुहुन्छ? ओके सर। अरू साथीहरू बुझौँ सर, बुझौँ। हो ल सेकेन्ड नम्बरको ट्राई गर्नुस् त। यो चाहिँ लाइन नजानी सम्भवै छैन है। सर त्यो क्वेशनलाई एकपल्ट फेरि भनिदिनु न। हरि आफ्नो घरबाट सेकेन्ड नम्बरको क्वेसन हैन, हजुर हरि आफ्नो घरबाट 5 किलोमिटर पूर्वतर्फ गई, दायाँ फर्की 3 किलोमिटर अगाडि गई, पुनः दायाँ फर्की 5 किलोमिटर अगाडि बढी, अन्तिममा बायाँ फर्की 7 किलोमिटर अगाडि जान्छ भने ऊ आफ्नो घरबाट कति किलोमिटर टाढा होला? कसैको आएन है? ओके म गरिदिन्छु ल, छोडिदिनुहोस् अहिले। म फेरि यस्तै खालको एउटा दिउँला अनि गर्नु। हरि आफ्नो घरबाट 5 किलोमिटर पूर्व जान्छ हेर्नु त। सुरुमा हरि भन्ने एउटा पोइन्ट बनाइदिनुहोस्। पूर्व जान्छ भनेपछि कापीको दाहिने हाततिर कति जाने भयो? 5 किलोमिटर जाने भयो है। अनि पूर्व भई दायाँ फर्की भनेको चाहिँ पूर्व गएको मान्छे दायाँ फर्क्यो भने तल जाने भयो कि माथि गए जाने भयो भन्नु त? तलतिर सर। हो तल जाने भयो। दायाँ फर्की 3 किलोमिटर अब त्यो लाइनलाई तल लैदिनुहोस्। तल भनेको 3 किलोमिटर लेखिदिनुहोस्। अनि तल एरो बनाइदिए पनि हुन्छ कि तल एरो भनेको त त्यो 6 बजेको त्यो भएपछि झुकिँदैन। दाहिनेतिर एरो बनाइयो भने 3 बजेको हुन्छ, बायाँतिर एरो बनाइयो भने 9 बजेको हुन्छ, तलतिर एरो बनाइयो भने 6 बजेको हुन्छ हैन, माथितिर एरो बनाइयो भने 12 बजेको हुन्छ। अनि चट्ट तल बनाइदिनुहोस्। तल भनेको 6 बजेको भयो। अब के भन्छ भने 3 किलोमिटर अगाडि गई पुनः दायाँ फर्कियो। अब 6 बजेदेखि दायाँ फर्किने भनेको त कता जानु पर्यो भन्नु त? पूर्वदेखि जानु पर्यो कि पश्चिमतिर? पश्चिम। हो पश्चिमतिर जानु पर्यो सर। हैन, फेरि कति 3 किलोमिटर जान्छ भन्नुको मतलब फेरि कति किलोमिटर जान्छ भनेको त पश्चिमतिर 5 किलोमिटर भनेपछि त 5 किलोमिटर भनेपछि के गर्नु छ नि, माथि जति किलोमिटर छ तल पनि ठ्याक्कै त्यही भएपछि त त्यहीनिर गएर त्यो लाइन बराबर हुने भयो है। माथिदेखि खिचेको लाइन र तलदेखि यता तानेको लाइन भनेको कति कहाँसम्म बराबरसम्म आउने भयो। अनि फेरि क्वेसनले के भनेको छ भने 5 किलोमिटर लागेर ट्याक्क रोकिदिनु, एरो बनाइदिनुहोस्। अब एरो कुन घडीको कति बजेतिर फर्केको छ भन्नु त? एरो भनेको अब एरो भनेको कता फर्केको छ? 9 बजेतिर फर्केको छ नि त हैन र? हजुर सर। हो 5 किलोमिटर अगाडि बढी अन्तिममा बायाँतर्फ भनेपछि यो घडी 9 बजेतिर फर्को भने त दायाँतर्फ भने भए 10 11 12 भएर माथितिर जान्थ्यो। बायाँतर्फ भनेपछि कता जाने भयो भन्नु त? पश्चिम। बायाँतर्फ भनेपछि कता जाने भयो? तल कि माथि? तल दक्षिणतिर जाने भयो। दक्षिणतिर कति किलोमिटर जान्छ भनेको छ? दक्षिणतिर 7 किलोमिटर जान्छ भनेको छ हैन त? अब यो लाइन भनेको पछि हामीले खिचेको भनेको लाइन भनेको 7 किलोमिटर भयो। त्यो बीचमा जुन ग्याप रहेको थियो नि त, यो 5 सम्म आएको छ भनेपछि त यताको लाइन यताको सुरुमा 3 किलोमिटर गएको थियो भनेपछि त यो पनि 3 किलोमिटर हुने भयो। एउटा राइट एङ्गल के अरे रेक्टेङ्गलको सेप बन्ने भयो। माथि त्यति खाली ठाउँ 3 किलोमिटर खाली ठाउँलाई डर गरिदिनुहोस्। तलको 7 गरेर कति किलोमिटर टाढा हुने रहेछ ऊ भन्नु त? 10 किलोमिटर टाढा। माथिको 3 किलोमिटर, यो 3 किलोमिटर, तल कति 7 किलोमिटर गरेर जम्मा जम्मी भनेको कति टाढा हुने भयो? 3 र 7 10 किलोमिटर हो। आफ्नो घरदेखि कति टाढा हुने रहेछ? 10 किलोमिटर टाढा हुने रहेछ।
बुझिन्छ? यो लाइन नतान्ने साथीहरूले बुझ्नु अब यो कसरी यो त उपाय नै छैन है लाइन नतान्ने चाहिँ। अब कसरी हुन्छ अब यो हजुरहरूले यस्तो हेर्नलाई बेटर खोजेर होइन एकदम ख्याल गर्नु होला। लाइन नतानी यसलाई केही गरी गर्नै सकिँदैन। हिजोको अब जुन घटाउने नम्बर मान्नेसम्म गरियो यसलाई चाहिँ लाइन तान्ने भनेर सम्झिनु होला। र एक ठाउँ यस्तोलाई टिप्नुहोस्। जस्तो अब एकदम गर्नुपर्ने छ लाइन तान्ने छ भने यो च्याप्टर चाहिँ लाइन तान्न पर्ने रहेछ। अब यसलाई गुगलबाट हेरेर हुन्छ कि नेटबाट हेरेर हुन्छ कि आफूले प्र्याक्टिस गरेर हुन्छ कि अथवा के गर्नुहोस् भने आफूले त्यहाँ कोही अब हुन्छ नि लोकस्याप पढिराखेको मान्छे तपाईँलाई यसै भन्नुभन्दा कसैले त्यहाँ बसेर फिजिकल्ली यो च्याप्टर सबै च्याप्टर त त्यस्तो हुँदैन होइन। यो च्याप्टर उता म्याथको च्याप्टरमा नि खासै यसो नहोला। यो च्याप्टरलाई चाहिँ यो लाइन नै तान्नुपर्ने अनिवार्य भएको हुनाले त्यो बेला चाहिँ टिप्नु होला है। यसमा चाहिँ यस्तो केस रहेछ भनेर ख्याल गर्नु। ओके नेक्स्टमा जानु। अर्को मैले एउटा क्वेसन दिन्छु त्यो गर्नुहोस्। लेख्नुहोस् त सीता पश्चिमतिर 7 किलोमिटर अगाडि गई दायाँ फर्की 5 किलोमिटर अगाडि बढी दायाँ फर्की है सीधा पश्चिमतिर 7 किलोमिटर अगाडि गई है पश्चिमतिर 7 किलोमिटर सीधा पश्चिमतिर 7 किलोमिटर अगाडि गई दायाँ फर्की 5 किलोमिटर अगाडि बढी दायाँ फर्की 7 किमी दायाँ फर्की 15 किमी लेख्नुहोस् ल। 15 किलोमिटर अगाडि गई पुनः दायाँ फर्की सीधा पश्चिमतिर 7 किलोमिटर अगाडि गई दायाँ फर्की 5 किलोमिटर अगाडि बढी फेरि दायाँ फर्की 15 किलोमिटर अगाडि गई पुनः दायाँ फर्की पुनः दायाँ फर्की 5 किलोमिटर अगाडि जान्छन् भने उनी सुरुको ठाउँदेखि कति किलोमिटर टाढा रहेकी छिन्? कति किलोमिटर टाढा रहेकी ल गर्नुहोस् त। सो त 15 किलोमिटर बायाँ फर्कीबाट पढ्नु सर। बायाँ होइन सीधा पश्चिमतिर 4 किलोमिटर अगाडि जान्छन् हेर्नुहोस् है। पश्चिमतिर 4 दायाँ फर्की 5 किलोमिटर अगाडि बढी दायाँ फर्की है त्यो पनि 5 किलोमिटर अगाडि बढी दायाँ फर्की 15 किलोमिटर अगाडि गई पुनः दायाँ फर्की 5 किलोमिटर अगाडि बढ्छिन् भने उनी सुरुको ठाउँदेखि कति किलोमिटर टाढा रहेकी छिन्? आठ होला सर। भेरी 14 सर 14 के कसले 8 भनेको? मैले सर। नाम भन्नुहोस् त। बासु मिश्रा। बासु मिश्रा तनहु। अरु मलाई 11 जस्तो लाग्छ सर। हाम्रो बासु मिश्रा कस्तो तपाईको लो भिजन हो? हजुर सर। के आँखामा लेन्स लाउनु भएको छ कि के छ? नै छैन। यो एकदम नजिक लगेर पढ्नु पर्छ। नजिकै ठिक्क। अरु साथीहरु
हाम्रो विपिन भाइ आएन? आउँदैछ सर रुक्ने। सुजन कार्की केशव सञ्जेल खोइ तपाईहरु कहाँ हुनुहुन्छ? हाम्रो एउटा घिमिरे सिस्टर हुनुहुन्थ्यो कि घिमिरे कहाँ खोइ आज गर्नु भएन उहाँले नि भन्नुहुन्थ्यो। ओके म गरिदिन्छु है। हेर्नुहोस् अब कति बुझ्नुहुन्छ यो लाइन नतानी गाह्रो छ। सीता पश्चिमतिर भनेपछि पश्चिम भनेपछि यहाँ सीता भन्ने मान्छे यहाँ छिन्। हेर्नुहोस् है सीता भन्ने मान्छे सुरुमा यो पोइन्टमा छिन्। पश्चिमतिर भनेपछि कपीको बायाँ हाततिर गइन्। कति किलोमिटर गइन्? 7 किलोमिटर गइन्। अब 7 किलोमिटर बायाँ हाततिर गइन्। अगाडि गइ दायाँ फर्की भनेपछि अब कता जानु पर्ने भयो भन्नु त? माथि कि तल? माथि जानु पर्ने। दायाँ फर्की 5 किलोमिटर अगाडि जान्छन्। यहाँ पनि 5 किलोमिटर रहेछन्। फेरि माथि पुनः दायाँ फर्की भनेको रहेछन्। दायाँ फर्की भनेपछि यो माथि अहिले उत्तरतिर छन्। उत्तरतिरको दायाँ फर्की भनेको पूर्वतिर जानु पर्यो। कति जानु पर्यो? 15 जानु पर्यो। 15 जाँदा के गर्ने भने यहाँ तलको यो 7 को लाइन भन्दा लामो बनाइदिन पर्यो कि। जस्तै 7 भन्दा सानो भनेको थियो भने तलको लाइन भन्दा छोटो बनाइदिने। हेर्नुहोस् है 7 भन्दा लामो भनेको थियो भने छोटो भने थोरै दिएको थियो भने तलको 7 भन्दा थोरैको छोटो बनिदिने। 7 भन्दा धेरै दियो भने के भने तलको लाइन भन्दा ठुलो बनाइदिने। अनि यो भनेको कति किलोमिटर हो? 15 किलोमिटर हो। अनि फेरि यसलाई एरो बनाइदिनु 15 किलोमिटर अगाडि बढी। पुनः दायाँ फर्की। अब अहिले मान्छे कतातिर छ भने पूर्वतिर छ। यो 15 किलोमिटर अगाडि बढिसकेको कन्डिसन भनेको पूर्वतिरको। पूर्वतिरदेखि पुनः दायाँ फर्किनु भनेको तल झर्नु। 5 झरेपछि भनेको मतलब त यताको पनि 5 यताको पनि 5 यो त बराबर हुन्छ। यो पनि बराबर हुन पर्छ। सर म्यूट भयो सर। हेलो दीपक सर म्यूट भयो। ओके हैन त अब एकदम अब कसरी हुन्छ यो लाइन नतानी मैले भने नि यसलाई लाइन नतानी जस्तो हिजो मैले भनेको थिएँ हुनेसम्म मैले एकदम गरेको थिएँ। त्यो तपाईलाई बेस्ट ट्रिक हो। यदि कसैले उ सम्झिन सक्नुहुन्छ भने अरूलाई पनि बेस्ट ट्रिक हो। तर यसलाई लाइन नबनाइकिन केही गर्ने बनाउन सकिन्छ जस्तो मलाई लाग्दैन है। एकदम गाह्रो हुन्छ। अब लाइन नबनाइ गर्ने भने उत्तरतिरलाई जोड्ने घटाउने हैन। त्यो त्यसो गरेर गाह्रो हुन्छ। किनभने कहिलेकाहीँ यो म्याथमेटिकल सेप भनेको यस्तो आकारमा नि बन्छ के है। यहाँ यसो हेर्न सक्नेहरूले हल्का हेर्नु होला। यहाँ यस्तो बन्छ अनि यस्तो बन्छ यस्तो बन्छ यस्तो बन्छ। अनि तपाईलाई के भन्छ भने यहाँ अनि यो अलि टाढा हुन्छ। अनि यहाँदेखिको यहाँको पोइन्ट निकाल्नु पर्ने हुन्छ। फेरि यहाँ तान्नु अचम्मको फिगर भन्छन्। यसलाई फिगर नबनाइकिन गर्न चाहिँ एकदम हुन्छ। हजुरहरूले प्र्याक्टिस गर्नु होला कसरी सक्नुहुन्छ। मैले भने नि यस्तो कुरा गर्नुभयो भने आफ्नो सिनियर नजिक भएको अब केही गरी मसित उ गर्नुभयो भने म सक्छु सर भन्ने भने म हो नि अथवा मैले बुझाउन सक्ने बुझाउला हैन। व्यक्तिगत रूपमा पनि केही फरक छैन। तर यस्तो खालको प्र्याक्टिस चाहिँ धेरै गर्नु पर्यो है। यो बुझ्नु भयो? कतिले बुझ्नु भयो? 8 आएको कतिले त्यसले गरिसक्नु भएको थियो। अरु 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 नबुझेको हाम्रो विपिन भाइले बुझेको हो सर एकचोटि भन्नु त। हेर्नुहोस् है अब यहाँ क्वेसनले के भन्यो भने सीता पश्चिमतिर गइन् भनेको छ। सुरुमा सीता भनेको एउटा पोइन्ट भयो। अब यहाँ हेरौँ गर्न सीता भनेको एउटा पोइन्ट हुने भयो। पश्चिमतर्फ गइन् भनिसकेपछि कतै कपी बायाँ हाततिर गइन्। तेरो 7 भयो बायाँ हाततिरको भाग भनेको। अनि फेरि दायाँ भनेपछि माथि जाने भयो त्यो भनेको 5 भयो। फेरि दायाँ भनेको कहाँ जाने भने पूर्वतिर जाने भयो त्यो भनेको 15 भयो। फेरि दायाँ भनेको कता दक्षिणतिर जाने भयो त्यो भनेको 5 भयो हैन। यो 5 5 भनेको कस्तो बन्छ भन्नुहुन्छ भने एउटा रेक्टेंगल आकार बराबर दूरी नै भयो सर है। बराबर भयो। अब यहाँसम्म यो टोटल लाइन माथिको जुन माथि दायाँ फर्किसकेपछि 15 किलोमिटर हिँडिकिन भन्छ नि त्यो लाइन भनेको टोटल 15 किलोमिटर छ। तलको लाइन भनेको जम्मा के छ? 7 हुनु पर्यो। तर 7 किलोमिटर बराबर हुनु पर्यो। हो यो बराबर गर्न के गर्नु पर्यो? यता 15 थियो भने यता 7 छ भने बाँकी भनेको 8 र 7 15 भने भयो।
15 मा 7 घटाइदिए पनि भयो, नत्र बाँकी भनेको 8 हुने भयो भनेर यतिकै सम्झे पनि। ओके भयो सर। अब आज हामी र्याङ्किङ पढौँ है, र्याङ्किङ अर्डर। यो चाहिँ म तपाईँलाई बुझाउनलाई फर्मुला पनि छ, यसमा जान्नु भएन भने होइन कति कुरालाई लाइन तान्नुपर्छ त्यो यसो ख्याल गर्नु होला। म जति पनि लाइन तानेर पनि सिकाउँछु। यदि लाइन तानेर मलाई गाह्रो लाग्छ भन्नुहुन्छ भने 3-4वटा फर्मुला घोक्नुहोस्। म तपाईँहरूलाई एकदम विशेष किसिमको गरेको छु है। कति कुरा फर्मुलाले हुन्छ भने लाइन चाहिँ तान्ने दुःख भएन होइन। सजिलो चाहिँ पछि सबै धेरै लामो समयलाई बुझ्नलाई लाइन तानेर हुन्छ, तर फर्मुला घोकेर पनि यो मिलाउन सकिन्छ। यसलाई चाहिँ ख्याल गर्नुहोस् है। र्याङ्किङ अर्डर नयाँ च्याप्टर है, हामी र्याङ्किङ अर्डर लेख्नुहोस्। र्याङ्किङ भनेर छ अथवा सिक्वेन्स अथवा र्याङ्किङ टेस्ट भनेर छ। यो र्याङ्किङ भनेको के हो भने हेर्नुहोस् है, र्याङ्किङ भनेको कस्तो भने कुनै मान्छे अब यहाँ तपाईँको जे पनि हुनसक्छ। एउटा क्लासमा फर्स्ट अब अगाडिबाट यति स्थानमा छ, पछाडिबाट यति स्थानमा भन्न सक्छ, अथवा एउटा लाइनमा भन्न सक्छ होइन, जे पनि भन्न सक्छ। अगाडिदेखि यति छ, पछाडिदेखि यति छ। जस्तै यही तपाईँको कुरा गर्ने भने यहाँ हाम्रो यो क्लासमा अहिले यो लाइनको कुरामा रोल नम्बरको कुरा गर्ने भन्दै गर्दा कोही अगाडिबाट यति स्थानमा छ भन्न सक्ला, कोही पछाडिबाट भन्न सक्ला। अथवा यही जुममा जस्तो देखिएको हुन्छ नि, सुरुमा कसको नाम भएर हाम्रो जुन एडमिनले त्यो देख्दा यो नाम यता चेन्ज यताउता सरेको हुन्छ क्या, यो उसको त अलि मिलेन होइन, सरी राख्ने चेन्ज हुँदैन, त्यो 2टा मात्र चेन्ज हुने हुन्छ जनरली र्याङ्किङमा। जस्तै यहाँ कसैको एक्जाम लिनु भयो भने एक्जाममा अगाडिबाट यति नम्बर, पछाडिबाट यति नम्बर भन्छ। अगाडिबाटको नम्बर भनेको के हो? लेफ्टदेखिको नम्बर हो। किन लेफ्टदेखि भने मैले अस्ति हामीले जस्तै ABCDEFGH गर्दै जाँदा एदेखि जेड जाँदा सुरुको भनेको लेफ्ट टु राइट हो होइन, लेफ्टदेखि लेखिन्छ नि त। हामीले कपीमा लेख्दा लेफ्टदेखि राइटतर्फ गइन्छ, लेफ्टदेखिको पोजिसन हो। पछाडिबाटको पोजिसन भनेको के हो? राइटदेखिको पोजिसन हो। जस्तै हामीले एदेखि जेडसम्म लेख्दै गर्दा ई भनेको अगाडिबाटको कतिको पोजिसन भनेका थियौँ? अगाडिबाट 5औं पोजिसन भनेका थियौँ। त्यो भनेको लेफ्टदेखिको पोजिसन हो ईको। ई भनेको पछाडिदेखि कतिौं पोजिसन भनेका थियौँ? 27 - 5 भनेको 22औं पोजिसन भनेर पढेका थियौँ है। अब आज हामीले चाहिँ र्याङ्किङमा त्यो हुन्छ। र्याङ्किङमा चाहिँ मैले जति पनि गराउँछु फर्मुला बेसमा पनि गराउँछु, हजुरहरूले लाइन बेसमा पनि गराउँछु उसको लागि। तर फर्मुला बेस कसैलाई लाइन त्यो गर्नुहुन्न भने फर्मुलादेखि नमिल्ने भन्ने हुँदैन होइन। कहिले काहीँ लाइनको बिचमा पनि दियो भने चाहिँ लाइनको केस जानुपर्ने हुन्छ है। ओके, म डाइरेक्ट के गर्न थाल्छु, तपाईँहरूलाई क्वेसन गराउन थाल्छु। क्वेसनमा के गर्न सक्छ कि अगाडिका बाटोको सोध्छ कि पछाडिबाटको सोध्छ कि के गर्न सक्छ, टोटल सोध्न सक्छ। यस्तो केसमा के गर्ने भन्ने कुरा है। म 1 मिनटमा तपाईँलाई त्यो गरेर गर्छु। 1 मिनट यसो र्याङ्किङ अर्डर थिङ्किङ गर्दै गर्नुहोस् है। सर हजुरहरूको आवाजै आएन। एकछिन वेट गर्नु भन्नुभएको छ कहीँ। पर्खिनुहोस् है एकछिन।
सुजन हजुर यो सीता पश्चिमबाट भने कि त्यो तपाईँ लेखेको चाहिँ यसो फोटो खिचेर ट्याक्क मेरोमा सेन्ड गरिदिनु न। बस्नुहोस् है त। ओके हेर्नु त फर्स्टमा के आउन सक्छ भने 1 नम्बरमा टोटल नम्बर अफ पर्सन सोध्न सक्छ अनि लेफ्ट देखिको पोजिसन अनि राइट पोजिसन है टोटल नम्बर अफ पर्सन लेफ्ट पोजिसन कहिलेकाहीँ टोटल नम्बर अफ पर्सन यहाँ 3टा भेरिएबल हुन्छ कि 3टामा के दिन्छ 2टा दिएको हुन्छ एउटा निकाल भन्छ है ख्याल गर्नुस् टोटल नम्बर अफ पर्सन कति छन् अथवा कहिलेकाहीँ लेफ्ट देखिको पोजिसन कति छ भन्न सक्छ अहिले अथवा 2टा दिएर एउटा सोध्न सक्छ जुन पनि दिन सक्छ अब मैले तपाईलाई क्वेशन लेखाउँछु यसमा यो फर्मुला भनेको के सम्झिनुस् भने टोटल नम्बर इज इक्वल टु टी इज इक्वल टु लेफ्ट देखिको पोजिसन प्लस राइट देखिको पोजिसन माइनस के 1 लेख्नुस् 1 लेख्नुस् है टी इज इक्वल टु के लेख्नुस् एल प्लस राइट माइनस 1 एल प्लस आर टी इज इक्वल टु एल प्लस आर के हो अनि त्यसपछि टी इज इक्वल टु माइनस 1 टी इज इक्वल टु एल प्लस आर माइनस 1 टी भनेको टोटल नम्बर हेर्नुस् है टी भनेको टोटल नम्बर एल भनेको लेफ्ट देखिको पोजिसन आर भनेको राइट देखिको पोजिसन यो इजी मोडमा आयो भने एकदम सजिलो हुन्छ है टी भनेको टोटल एल भनेको लेफ्ट देखिको पोजिसन आर भनेको के छ राइट देखिको पोजिसन हैन टी भनेको टोटल पोजिसन एल भनेको लेफ्ट देखिको पोजिसन आर भनेको राइट देखि यिनी 3टामा के हुन्छ भने अब यो आयो भने त तपाई सबै गरिहाल्नुहुन्छ त्यति प्रब्लम छैन है टी भनेको टोटल जस्तै 20 जना विद्यार्थी भएको कक्षामा राम अगाडिबाट भनेको के रहेछ लेफ्ट देखिको पोजिसन पछाडिबाट भनेको के रहेछ राइट देखिको पोजिसन अब क्वेशन लेख्नुस् म 2-3टा एक्जाम्पल गराइसकेपछि यो के गरिहाल्नुहुन्छ 30 जना विद्यार्थी भएको कक्षामा 30 जना विद्यार्थी भएको कक्षामा राम अगाडिबाट 10औं स्थानमा पर्दछ भने 30 जना विद्यार्थी भएको कक्षामा राम अगाडिबाट 10औं स्थानमा पर्दछ भने उ पछाडिबाट कतिऔं स्थानमा पर्दछ 11औं स्थानमा सर स्थानमा 30 है 30 जना भएको 30 हो म त 20 हो ओके कतिऔं स्थानमा पर्दछ ओके अर्को क्वेशन लेख्नु कुनै लाइनमा हरि अगाडिबाट 12औं स्थानमा कुनै लाइनमा हरि अगाडिबाट 12औं स्थानमा पछाडिबाट कुनै लाइनमा हरि अगाडिबाट 12औं स्थानमा र पछाडिबाट 10औं स्थानमा पर्दछन् भने 10औं
10औं स्थानमा पर्दछन् भने उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला? जम्मा 21 कतिजना व्यक्तिहरू थिए होला? ओके, हैन त क्वेशनले के भन्यो भने कुनै लाइनमा हरि अगाडिबाट 12औं स्थानमा र पछाडिबाट 10औं स्थानमा पर्दछन् भने फर्स्ट क्वेशन हेर्नुस् है। अब यो त फर्मुलामा लगाइदिनुस् सिद्धिहाल्यो है। 30 जना विद्यार्थी भएको कक्षामा, तर जनरली हजुरले उ गर्न सक्नुहुन्छ भने यसो यो लाइन पनि बनाउनु भयो भने कुनै बिग्रिदैन है। त्यो फर्मुला पनि खासै पछि आवश्यक पर्दैन, नजाने पनि हुन्छ। तर जब फर्मुलादेखि सजिलो हुन्छ भने अहिले के गर्नु छ भने फर्मुला चाहिँ नबिर्सिने गरी यसो रिभाइज गरिराख्ने। जसरी जिके पढिन्छ त्यसरी यस्तो स्थानमा हुँदो रहेछ भनेर जिके तरिकाले के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। हेर्नु त 30 जना विद्यार्थी भएको कक्षामा राम अगाडिबाट 10औं स्थानमा छ हैन। भन्नुको मतलब अगाडिबाट 30 जना भनेको के थियो? टोटल भनेको कति रहेछ? 30 जना रहेछ। फर्स्ट क्वेशन है, t = कति भयो भन्नु? 30 जना भयो। 30 फेस राम अगाडिबाट भनेपछि अगाडिबाट भनेको के हो? लेफ्ट देखिको पोजिसन भनेको कति हो? 10 हो 3 10 हैन। लेफ्ट देखिको पोजिसन भनेको 10 हो। अगाडिबाट 10औं स्थानमा पर्छ भने पछाडिबाट भनेपछि हामीलाई के सोध्यो? राइट देखिको पोजिसन सोध्यो। राइट = के भन्नुस्? व्हाट भन्नुस्? हामीले के भनेका थियौं? टोटल = के भनेका थियौं? लेफ्ट प्लस माइनस 1 भनेका थियौं। टोटल भनेको 30 जना भए हैन। लेफ्ट भनेको अगाडिबाट कति थियो? लेफ्ट भनेको 10 पोजिसन थियो। राइट हामीलाई निकाल्न भन्यो अनि माइनस के गर्नुस्? 1 गर्नुस् है। माइनस के गर्नुस्? 1 गर्नुस्। अनि यो भनेको कति भन्यो? 30 = 10 मा 1 गर्दा 9 प्लस r हुने भयो। r = कति हुने भयो? 30 - 9 गर्दा कति हुने भयो? 21 हुने भयो। भनेपछि उसको राइट देखिको पोजिसन अथवा पछाडि देखिको पोजिसन कति हुँदो रहेछ रामको? 21 हुने भयो। 21 बुझिन्छ? बुझिन्छ सर। यस सर बुझिन्छ। बुझिन्छ सर। सेकेन्ड गर्नुस् त सबैजनाले। सर एकछिन नमेट्नु है, त्यसलाई स्क्रिन इन 21 हो सर। हेलो ट्वेंटी सर। ओके, गर्नुभयो सेकेन्ड नम्बरको? हजुर सर। अब फर्स्टको म लाइनदेखि यसो बुझाइदिन्छु है। जसले हेर्नुहुन्छ त्यो सक्नुहुन्छ, उहाँहरूले हेर्नुहोस्। जस्तो 30 जना विद्यार्थी भएको यो एउटा लाइन हो। यहाँदेखि यहाँसम्मको भ्यालु भनेको 30 रहेछन् टोटल हैन। अनि के गर्यो भने राम अगाडिबाट 10औं हो। यो अगाडिबाट यो रामको अगाडिबाटको पोजिसन भनेको 10औं हो भने यही पछाडिबाटको कति हो भनेर सोधेको है। त्यति निकालिसकेपछि यसमा चाहिँ खासै त्यो चित्रले भन्दा हामीले उसले जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ इन्टरचेन्ज भएको केसमा चित्रको गर्नुपर्ने हुन्छ। त्यो भयो भने लान्छ। सेकेन्डमा कति आयो एन्सर भन्नु त? 21
भेरी गुड अरूको कोही बोल्नु भएन यो त सजिलो थियो 21 हो सर 21 आछ 21 भेरी गुड ओके हेर्नुस् कुनै लाइनमा हरि अगाडिबाट 12 अगाडि भन्दा बित्तिकै यल इक्वल टु 12 लेखिदिनु लेफ्ट 12औं स्थानमा छ पछाडिबाट 10औं स्थानमा r इक्वल टु 10 लेखिदिनुस् अनि के सोध्यो t इक्वल टु वाट भनेर सोध्यो अब t इक्वल टु वाट भनेर सोधिसकेपछि के गर्नुस् हामीले के पढेका थियौं t इक्वल टु लेफ्ट प्लस राइट माइनस 1 भनेका थियौं यल भनेको कति भयो 12 प्लस राइट भनेको 10 भयो माइनस यो 1 गर्दिनुस् 12 र 10 कति 22 22 मा 1 घटाउँदा कति हुने रहेछ 21 हुँदो रहेछ 21 is the great answer of this question ओके अब यसमा खासै तपाईहरु झुकिन पर्दैन अब थोरै झुकिने जस्तो आउँछ बल्ल थोरै लेख टोटल नम्बर आफ्टर इन्टरचेन्जले भनेर लेख्नुस् टोटल नम्बर परिवर्तन गरिसकेपछिको टोटल नम्बर है टोटल नम्बर आफ्टर इन्टरचेन्ज टोटल नम्बर आफ्टर इन्टरचेन्ज यो भनेको कस्तो भन्नुहुन्छ भने टोटल नम्बर आफ्टर इन्टरचेन्ज भनेको जस्तै राम अगाडिबाट 7औं स्थानमा छ हैन श्याम पछाडिबाट 10औं स्थानमा छ भन्छ दुईजना मान्छेको उदिन्छ अनि के गर्छ भने राम र श्याम परिवर्तित भयो अरे चेन्जेस भयो अरे हैन रामको ठाउँमा श्याम श्यामको ठाउँमा राम बस्यो अरे अनि के भन्छ भने त्यो गर्ने क्रममा राम अगाडिबाट 20औं स्थानमा भयो भने उक्त लाइनमा जम्मा जम्मी कतिजना मान्छे थिए त भन्ने क्वेशन सोध्छ हैन यस्तो केसमा के ख्याल गर्नुपर्छ भने अब फर्मुला देखि पनि हुन्छ तपाईहरु हुन्ला फर्स्टको फर्मुला देखि नै हुने हो हेर्नुस् है एकदम ध्यान दिनुस् फर्मुला देखि जो लाइन देख्नुहुन्छ उहाँले बिगार्नुहुन्न म कन्फिडेन्ट छु लाइन नगर्ने केसमा थोरै बिग्रिन सक्छ म एकदम तपाईलाई समय मिस भएर तपाईँ त्यो फर्मुला बनाउन सक्यो भने यसको चाहिँ ट्राई गर्छु सकिन भने म बुझाउने प्रयास गर्छु है नत्र फर्मुला चाहिँ म तपाईलाई चेन्ज भएको केसमा तर के हुन्छ भने फर्मुला बनाएकोमा ठ्याक्कै यही क्वेशन आउनुपर्छ है यही भन्नाले यही लेखेको कि यस्तै यस्तै भएको तपाईँ लाइनले जान्नुभयो तपाईलाई थोरै क्वेशनले घुमाइदियो तपाईँ झुकिनुहुन्न तर फर्मुला घोकियो भने के हुन्छ भने थोरै क्वेशनले घुमाइदियो भने त्यो फर्मुलाले गर्दा तर तपाईहरु जो लाइन तान्न नसक्ने केसमा चाहिँ अथवा सुरुमा नसक्ने भन्ने फेरि हुँदैन है मैले ख्याल गर्नु लाइन सुरुमा लाइन तानेर सक्नु भएन भने फर्मुलाले चाहिँ सकिन्छ है धेरै नजिक पुगिन्छ हामी ओके क्वेशन लेख्नुस् त ओके लेख्नुस् भिडियो अन नगर्दै हातेलाई ल मैले जाने चाहिँ यस्तो त आगो परि हेलो मिस भन्नु न कुनै लाइनमा कुनै लाइनमा अनिल कुनै लाइनमा अनिल अगाडिबाट 7औं स्थानमा छ 7औं स्थानमा छ अन्नगर के र ज्याक पछाडिबाट 18औं स्थानमा छ 18औं स्थानमा पर्दछ यदि उनीहरूको स्थान परिवर्तन गर्ने हो भने यदि उनीहरूको स्थान परिवर्तन गर्ने हो भने
परिवर्तन गर्ने हो भने अनिल अगाडिबाट अनिल अगाडिबाट है उनीहरूको स्थान परिवर्तन गर्ने हो भने अनिल अगाडिबाट 21औं स्थानमा पर्दछ। 21औं स्थानमा पर्दछ भने उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला? कतिजना व्यक्तिहरू थिए होला? ओके, मैले तीनटा सोच एकैचोटि गरिदिन्छु, तपाईहरुले मिलाएर बुझ्नुस् है। यो 1 नम्बरमा के लेख्नुस्? थिए भने पर्दछ भने 1 नम्बरमा उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला? 2 नम्बरमा एउटै क्वेशनले सबै समेट्छ है। कहिलेकाहीँ लोकसेवाले उक्त लाइनमा कतिजना विद्यार्थी होला भनेर सोध्छ। अनि टोटल नम्बर अफ द इन्टरचेन्ज अथवा टोटल नम्बर सोधेपछि के भन्न सक्छ? लेफ्ट देखिको नम्बर सोध्न सक्छ, त्यसरी राइट देखिको नम्बर पनि सोध्न सक्छ, अनि के सोध्न सक्छ? मिडल नम्बर पनि सोध्न सक्छ। यसमा यिनी तीनटा केस हुन्छ है। 2 मा के भन्नुस्? अनिल र ज्याकको बीचमा कतिजना विद्यार्थी, के अरे अनिल र ज्याकको बीचमा कति व्यक्ति थिए होला? कति व्यक्ति थिए होला है? 1 नम्बरमा के भन्यो? जम्मा कतिजना थिए होला? 2 नम्बरमा अनिल र ज्याकको बीचमा कति व्यक्ति थिए होला? 3 नम्बरमा के भन्नुस् भने 1 नम्बरमा के लेख्नु भएको त्यो क्वेशन? 1 नम्बरमा हजुर हो त्यो के हो? उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला? उक्त हजुर, उक्त लाइनमा के त्यो लाइनमा भन्नुस् अझ उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला? 2 नम्बरमा अनिल र ज्याकको बीचमा कति व्यक्ति थिए होला? 3 नम्बरमा स्थान परिवर्तन पछि ज्याकको पछाडिबाटको स्थान कति होला? स्थान अथवा के भन्नुस्? र्याङ्क कति होला? है ओके, म फर्मुला लेखाइदिन्छु। 1 नम्बरको म फर्मुला पर्खिनु पढौँ भने बनाउने ट्राई गर्छु है। मलाई छैन, म लाइनबाट बुझाउँछु थिएँ। 2 नम्बरको फर्मुला लेख्नुस्। 2 नम्बरको के हुन्छ भने 2 नम्बरको लागि फर्मुला लेख्नुस् है। यस्तो क्वेशनमा यदि लाइनबाट अहिले सकिएन भने 2 नम्बरको लागि फर्मुला लेख्नुस्। ओके, फर्मुला टोटल नम्बर अफ पर्सन बिट्विन 2 पोजिसनको न्यू पोजिसन माइनस ओल्ड पोजिसन माइनस 1 है। न्यू पोजिसन माइनस ओल्ड पोजिसन
-1 भन्नुस् है। न्यू पोजिसन माइनस ओल्ड पोजिसन -1 भन्नुस्। त्यो भनेको अनिल र ज्याकको बीचमा कतिजना विद्यार्थी छन् बीचमा यसो भनेर यस्तो स्थान परिवर्तन दिएर बीच सोध्यो भने के गर्नु पर्दो रहेछ न्यू पोजिसन माइनस ओल्ड पोजिसन -1 गर्नु पर्दो रहेछ हैन। अब स्थान परिवर्तन पछि ज्याकको पछाडिको पोजिसन कति होला भन्ने जस्तो क्वेशन सोध्यो भने के गर्न सक्छ यसको लागि फर्मुला लेख्नुस्। सर टोटल मान्छे कति 40 जना हुन्छ यसमा? त्यो गर्नुपर्छ है टोटल मान्छे। म हजुरहरूलाई अहिले फर्मुला भयो भने म बनाउने ट्राई गर्छु त्यो फर्मुलादेखि सिकाउँछु। फर्मुला बन्यो भने फर्मुला लेखाइदिन्छु किनभने जसले कम्प्लिटली गर्नुहुन्न उहाँहरूको लागि चाहिँ फर्मुला सजिलो हुन्छ कि एकदम। सेकेन्ड केसमा के गर्नु छ भने बीचमा कतिजना छन् यस्तो इन्टरचेन्ज भइसकेपछि भन्यो भने न्यू पोजिसन एउटैको न्यू पोजिसन भनेर एउटाको अगाडिको हुन्छ है फेरि यसमा अगाडिदेखिको न्यू पोजिसन भनेको के कति छ ओल्ड पोजिसन भनेको कति छ अनि -1 गर्नुस् है। चेन्ज भयो न्यू पोजिसन भनेको के हो स्थान परिवर्तन भएपछि पोजिसन हो। ओल्ड पोजिसन भनेको के हो पहिलाको पोजिसन हो माइनस के गर्नुस् 1 गर्नुस्। अनि तपाईलाई स्थान परिवर्तन पछि ज्याक पछाडिको स्थानमा कति पर्छ भने स्थान परिवर्तन पछिको पछाडिको पोजिसन भनेको के लेख्नुस् भने फर्मुला डिफरेन्स भनेको के हो न्यू पोजिसन माइनस ओल्ड पोजिसन है। डिफरेन्स भनेको के हो भन्नु त डिफरेन्स भनेकै त्यही न्यू पोजिसन माइनस ओल्ड पोजिसनलाई डिफरेन्स भन्छ। अनि के भन्नुस् प्लस इनिशियल पोजिसन डिफरेन्स प्लस जसको सोधेको त्यसको इनिशियल पोजिसन सोधेको व्यक्तिको इनिशियल पोजिसन भनेको इनिशियल पोजिसन। फर्मुला लेख्नु भयो म्युट गर्नुस् है साथीहरु। ओके फर्मुला लेख्नु भयो नि हैन हेर्नुस् है उक्त लाइनमा जम्मा कतिजना विद्यार्थी थिए होला पर्खिनु चाहिँ म यो फर्मुला बन्छ कि यसो हेरिहालेँ। ओके यसमा तपाईलाई फर्मुला भन्दा तपाईलाई उ गर्नुहुन्छ होला थोरै झुकिन सक्छ। जस्तै रामको न्यू पोजिसन रामको हो भने श्यामको ओल्ड पोजिसन के न्यू पोजिसन रामको हो भने न्यू पोजिसन प्लस ओल्ड पोजिसन भनेको अर्को व्यक्तिको त्यसका फर्मुला लेख्नुस्। अब यो फर्मुला कतिको तपाईलाई इफेक्टिभ हुन्छ म आफै बनाएको है। यस्तो फर्मुला चाहिँ यसमा जनरली फर्मुला भन्दा लाइन देखि सजिलो हुन्छ। एक नम्बरको लागि न्यू पोजिसन प्लस के गर्नुस् अर्को व्यक्तिको ओल्ड पोजिसन अर्को व्यक्तिको ओल्ड पोजिसन ठीक छ। अर्को व्यक्तिको के ओल्ड पोजिसन। अब यहाँ हेर्नुस् है एक नम्बरमा के भयो उक्त लाइनमा जम्मा कतिजना व्यक्तिहरू थिए होला भन्नलाई के गर्नु पर्यो न्यू पोजिसन भनेको एउटा व्यक्तिको दिए हुन्छ कि यस्तो केसमा स्थान परिवर्तन पछि रामको नयाँ पोजिसन यति हो भनेपछि त त्यहाँ स्थान परिवर्तन पछिको पोजिसन भनेको न्यू पोजिसन हो प्लस अर्को व्यक्तिको ओल्ड पोजिसन त्यही व्यक्तिको नराख्ने के त्यो जसको न्यू पोजिसन राख्यो नि त्यसको अल्टर व्यक्तिको ओल्ड पोजिसन राखिदिने। अनि के सेकेन्डमा के भन्यो बीचमा कतिजना छन् भन्यो भने न्यू पोजिसन माइनस ओल्ड पोजिसन भनेको एउटै व्यक्तिको हुन्छ त्यहाँ अर्को व्यक्तिको ओल्ड पोजिसन भनेन हैन। न्यू पोजिसन माइनस दिएकै व्यक्तिको ओल्ड पोजिसन यो हैन माइनस के गर्नुस् -1 गरिदिनुस्। अनि स्थान परिवर्तन पछि ज्याकको पछाडिबाटको स्थान सोध्यो भने के गर्ने डिफरेन्स भनेको के हुने भयो डिफरेन्स भनेकै न्यू पोजिसन माइनस ओल्ड पोजिसन हो है। न्यू पोजिसन माइनस ओल्ड पोजिसन प्लस सोधेको व्यक्तिको इनिशियल पोजिसन प्लस के गरिदिनुस् अर्को व्यक्तिको अथवा जसको सोधेको छ त्यसको इनिशियल पोजिसन गर्नुस्। तीनटा फर्मुला लेख्नु भयो के हुने रहेछ। अब यहाँ एक नम्बरको केसमा हेर्नुस् म पहिला फर्मुलादेखि बताइदिएँ है। एक नम्बरको केसमा के हुने भयो न्यू पोजिसन भनेको के हुन्छ हैन त कुनै लाइनमा अनिल अगाडिबाट 7औं स्थानमा छ र ज्याक पछाडिबाट 18औं स्थानमा पर्दछ। यदि तिनीहरूको स्थान परिवर्तन गर्ने हो भने अनिल अगाडिबाट 21औं भनेपछि त्यही हो परिवर्तन गरेपछिको स्थान हो। अनिल अगाडिबाट 21औं भनेपछि न्यू पोजिसन भनेको के हो 21 हो प्लस अब अर्को व्यक्तिको ओल्ड पोजिसन। अब अनिलको न्यू पोजिसन सित मतलब भएन जसको अर्को व्यक्तिको ओल्ड पोजिसन भनेको कति छ
कुनै लाइनमा अनिल अगाडिबाट 7औं स्थानमा छ भने सो उसमा ज्याकबाट पछाडिबाट कति 18 मा छ 18 भनेपछि 21 प्लस कति गर्नुस् 18 गर्नुस् 21 प्लस 18 अनि के भनेको छ माइनस के गरिनु पर्यो सूत्रको 1 गर्नु पर्यो न्यू पोजिसन माइनस पछाडिबाटको ओल्ड पोजिसन कहिलेकाहीँ अगाडिबाटको देला त्यो भनेपछि नझुक्किनु होला न्यू पोजिसन प्लस के गर्ने ओल्ड पोजिसन न्यू पोजिसन जसको दियो नि ओल्ड पोजिसन त्यसैको नराख्ने ओल्ड पोजिसन कसको राख्ने त्यो भन्दा उल्टो व्यक्तिको अथवा यसलाई न्यू पोजिसन मैले फर्मुला लेखाइदिएको रहेछु न्यू पोजिसन प्लस अर्को व्यक्तिको ओल्ड पोजिसन भनेको के हो न्यू पोजिसन अनिलको 21 भयो अर्को व्यक्तिको ओल्ड पोजिसन भनेको त पहिलेको स्थान परिवर्तन भन्दा पछाडिको ज्याकको पोजिसन प्लस 18 माइनस 1 गर्नुस् कति हुने भयो यो भनेको 21 प्लस 18 माइनस 1 गर्दा कति हुने भयो 21 र 18 39 मा 1 घटाउँदा कति हुने भयो 38 हुने भयो 38 सर फर्स्ट नम्बरको 38 हुने भयो अब 2 नम्बर मैले तपाईलाई अहिले लाइनदेखि नै बुझाइदिन्छु लाइनदेखि बुझ्नु भयो भने कहिले झुकिन पर्दैन फर्मुलादेखि पनि एकदम ट्राई गर्नुस् अब यस्तै रहेछ भनेर फर्मुला त गर्नु पर्यो टोटल मान्छे निकाल्न पर्यो भने के हुने रहेछ भने फर्मुला न्यू पोजिसन नयाँ पोजिसन कति हो प्लस ओल्ड पोजिसन भनेको पुरानो अर्को व्यक्तिको ओल्ड पोजिसन माइनस के गर्नुस् 1 गरिदिनुस् अब सेकेन्डमा हेर्नुस् अनिल र ज्याकको बीचमा कति मान्छे होलान् न्यू पोजिसन नयाँ पोजिसन कति छ 21 प्लस माइनस ओल्ड पोजिसन भनेको कति हुने भयो भन्नु त कुनै लाइनमा अनिल कता अगाडिबाट 7औं स्थानमा छ भनेपछि ओल्ड पोजिसन भनेको त त्यही व्यक्तिको ओल्ड पोजिसन अथवा यसलाई डिफरेन्स गर्न सक्नुहुन्छ हैन ओल्ड पोजिसन 7 रहेछ अनि माइनस के गर्नु पर्दो रहेछ सरी यसमा 38 हुने रहेछ है यो न्यू पोजिसन माइनस ओल्ड पोजिसन मात्र हो नि त फर्स्टको त -1 त हैन फर्स्टको हेर्नु त फर्स्टमा हेर्नु त हामीले के भनेर फर्मुला लेखेका थियौ न्यू पोजिसन माइनस ओल्ड पोजिसन भनेका थियौ नि त -1 थियो र थिएन प्रयोग त हजुरले फेरि पछाडी हाल्नु भयो के एकछिनमा ए -1 हो है यसमा -1 हो सरी यहाँ माथि लेखेको रहेछ है -1 रहेछ यहाँ न्यू पोजिसन प्लस अर्को व्यक्तिको होल पोजिसन माइनस के हुने रहेछ 1 हुने रहेछ मैले फर्मुला यो बनाएको थिएन कि है म लाइनले बुझाउँथे यो अहिले आफै बनाउँदाखेरि अलि उ भएको है त्यसलाई अन्यथा नलिनु होला ठीक छ अब हामीले अनिल र ज्याकको बीचमा कति जना व्यक्ति थिए भन्दा के फर्मुला बनाएका थियौ न्यू पोजिसन माइनस ओल्ड पोजिसन बीचमा सोध्यो भने न्यू पोजिसन माइनस ओल्ड पोजिसन त्यही व्यक्तिको हुँदो रहेछ भनेर सम्झिनुस् टोटल सोध्यो भने चाहिँ अर्को व्यक्ति पनि जोडिने रहेछ भनेर सम्झिनुस् के बीचका सोध्यो भने न्यू पोजिसन माइनस ओल्ड पोजिसन तर ओल्ड पोजिसन कुन व्यक्तिको हुने भयो त्यही व्यक्तिको हुने भयो बीचमा सोध्यो भने अनि माइनस के गर्नु 1 राख्दिनु हेर्नु त यही केही छैन के टोटल सोध्यो भने के गर्नु पर्छ रहेछ न्यू पोजिसन प्लस ओल्ड पोजिसन अर्को व्यक्तिको ओल्ड पोजिसन -1 गरिदिनु पर्दो रहेछ फेरि बीचमा कति जना सोधेको छन् भन्नु भने के गर्नु पर्दो रहेछ न्यू पोजिसन माइनस ओल्ड पोजिसन मात्र भने अर्को व्यक्तिको होइन -1 गरिदिनु कति हुने भयो भन्नु त 27 मा 7 21 मा 7 घटाउँदा हजुर 16 हुन्छ 13 हुने भयो ओके अनि 3 नम्बरमा जानुस् यो 2 नम्बरको 13 आयो 3 नम्बरमा जानुस् 3 नम्बरमा के भनेको छ स्थान परिवर्तनपछि ज्याकको पछाडिबाटको डिफरेन्स भनेको के हुने भयो यहाँ 21 - 7 हुने भयो अगाडिबाटको 21 थियो पछाडिबाट 7 थियो हैन जसको अगाडिबाट पछाडिबाट दियो त्यो भनेको 21 - 7 हुने भयो डिफरेन्स भनेको प्लस सोधेको व्यक्तिको इनिशियल पोजिसन इनिशियलको पोजिसन कति छ ज्याकको कति छ भन्नु त इनिशियल पोजिसन 18 छ प्लस के गर्नुस् 18 गर्नुस् भनेपछि कति आउने भयो 21 मा 7 घटाउँदा हजुर हैन त 32 छ सर 32 आउँछ ओके 32 ओके 32 है अब म तपाईलाई यो लाइन देखि गराइदिन्छु सर एकैछिन हजुर हट्नुस् त स्क्रिनशट गर्छ है ओके स्क्रिनशट गर्नुस् है यो एकदम यो फर्मुलामा नझुक्किनुहोस् है इनिशियल पोजिसन प्लस अर्को व्यक्तिको मैले किन यो लामो भएको भने क्वेशन एउटै क्वेशनबाट सबै गराउन खोजेर मात्र हो त किनभने यस्तो भएपछि झुक्किदैन नत्र यसलाई फरक गरेर मैले 3टा क्वेशन 3 जना 6 वटा बनाउन पनि सक्थे तर यसरी पढाइयो भने तपाईहरु झुक्किनुहुन्न है त्यही भएर मात्र यो गराए सर्टकट आइडिया हो सर यो सर्टकट यो मैले फर्मुला भनेको जसले अब एकदम फर्मुला अब लाइन तान्न सकिदैन हैन म हजुरहरु भएर सोचिरा हुन्छु मैले लाइन तान्न सकिन भनि त फर्मुला मेथड त जान्नु पर्यो कि एक तरिकादेखि त जान्ने हो नि त कम से कम फर्मुला यदि यो मैले एकदम हेर्नुस् है यो फर्मुला भनेको फेरि मलाई के डर लागेको छ भने यता फर्मुला झुक्किनुहुन्छ कि भन्ने डर लाग्छ कि यस्तो गर्दा अहिले म लाइन तानेर पनि बुझाइदिन्छु
तर लाइन जानेर नबुझ्नु साथीहरूलाई मैले फर्मुला बनाउँदा फर्मुला झुकिनु होइन भने त तपाईँ झुकिनु होइन कि यहाँ टोटल व्यक्ति फर्स्टमा टोटल व्यक्ति सोध्यो भने के हुँदो रहेछ न्यू पोजिसन प्लस अर्को व्यक्तिको ओल्ड पोजिसन माइनस 1 हुँदो रहेछ बीचमा कति छन् भनेर सोध्यो भने के हुँदो रहेछ न्यू पोजिसन माइनस डिफरेन्स गर्ने सिधै आएर न्यू के अरे न्यू डिफरेन्स माइनस 1 हुँदो रहेछ हैन न्यू पोजिसन माइनस ओल्ड पोजिसन भनेको त डिफरेन्स हो नि त एउटै व्यक्तिको फरक भनेपछि त डिफरेन्स हो हैन माइनस 1 हुँदो रहेछ फेरि के सोध्यो थर्डमा के सोध्यो भन्नुहुन्छ भने पछाडिबाटको पोजिसन सोध्यो भने के हुँदो रहेछ डिफरेन्स प्लस सोधेको व्यक्तिको इनिशियल पोजिसन हुँदो रहेछ केही पनि छैन अब म लाइनदेखि बुझाउँछु कुनै लाइनमा अनिल अगाडिबाट 7औं स्थानमा छ र ज्याक पछाडिबाट 18औं स्थानमा छ अनिल अगाडिबाट 7औं स्थानमा छ यहाँ अनिल भन्ने छ है अगाडिबाट 7औं स्थानमा छ हेर्नुस् है एकदम ध्यान दिएर ज्याक भन्ने छ यहाँ पछाडिबाट भनेको यो एरो लगाइदिएको पछाडिबाट कतिऔं स्थानमा छ भनेको छ 18औं स्थानमा छ उनीहरूको स्थान परिवर्तन भनेपछि ज्याक यहाँ आयो अनिल कता गयो यता गयो यो स्थान परिवर्तन गरेपछि त अनिल आयो अनि के दिन्छ फेरि क्वेशनले अनिलकै अगाडिबाटको पोजिसन कति दिन्छ 21 दिन्छ अब यो 21 दिइसकेपछि अब यो त यो हेर्नु त यो पोइन्ट भनेको के रहेछ पछाडिबाट 18 पोइन्ट रहेछ अगाडिबाट 21औं पोइन्ट रहेछ भनेपछि हामीले के पढेका थियौँ यो फर्मुलामा टोटल विद्यार्थी इक्वल टु के भनेर पढेका थियौँ अगाडिदेखिको पोजिसन 21 भयो यहाँ चेन्ज गरेपछि त यो अनिलको अगाडिदेखिको पोजिसन हो नि त 21 भयो प्लस पछाडिदेखिको पोजिसन 18 भनेर पढेका थियौँ माइनस के गरेका थियौँ 1 गरेका थियौँ अब कति हुन्छ भन्नु त 28 र 21 र 18 39 39 मा 1 घटाउँदा कति हुन्छ 38 मलाई लाग्छ कसैले फर्मुला भोग्छ भने त यो यही नै सजिलो हुन्छ होला है तर कहिलेकाहीँ फर्मुला भनेर यहाँ एउटा व्यक्ति दिएर बीचमा कति जना छ भन्ने सोध्यो भने चाहिँ यस्तो फर्मुलाले काम नगर्न सक्छ है एक नम्बरको बुझ्नुहुन्छ यो मैले यस्तो एरो गराएको हिसाबले बुझ्यो सर यो पोइन्ट भनेको के हो भने पछाडिबाटको 18औं स्थान हो चेन्ज भइसकेपछि 21औं भनेको यो अगाडिबाटको यही पोइन्ट रहेछ है यो पोइन्ट भनेको यो अगाडिबाट 21औं रहेछ क्वेशनले दियो पछाडिबाट 18औं रहेछ अब टोटल भनेको त अगाडि र पछाडिको भइसकेपछि फर्मुलालाई निकालिहाल्छ अब सेकेन्ड नम्बरमा जान्छ अब सेकेन्ड नम्बरमा हेर्नुहोस् म सेकेन्डको अब एक नम्बर त्यो एरो बनाउने साथीहरूले एरो पनि बनाउनुहोस् उ पनि गर्नुहोस् घर मजाले पढ्नुहोस् भन्दा बाहिर हुँदैन है खासै क्वेसन फेरि लाइन बनाउन सिक्नुभयो भने फर्मुलाबाट देखि जान सक्छ कहिले काहीँ बिचमा सोकेर अहिले मैले तपाईँलाई मैले फर्मुला बनाइदिएँ सबै हुन्छ भन्ने कति नहुने भनेर चाहिँ हुँदैन होइन लाइनदेखि चाहिँ लाइन जान्नुभयो भने तपाईँको कोही गएर झुक्किन पर्दैन यो क्वेसन मैले त्यति क्लियर गराएर पढाउँछु ओके अनिल कुनै लाइनमा अनिल अगाडिबाट 7औं स्थानमा छ अनिल भनेको अगाडिबाट 7औं स्थानमा छ ज्याक भनेको पछाडिबाट कतिऔं स्थानमा छ 18औं स्थानमा छ स्थान परिवर्तन गर्ने भनेको यो र यो यहाँ गयो यस्तो गयो अनिल अब कहाँ छ अनिल यहाँ छ ज्याक कता छ यता छ यसलाई बिर्सिदिए पनि हुन्छ है अनि अनिलको ज्याकको सरी ज्याक यता हुने भयो अनिल कता हुने भयो यहाँ हुने भयो अब क्वेशनले के भन्यो हेर्नु त अनिल अगाडिबाट कतिऔं स्थानमा छ भनेको छ 21औं स्थानमा छ भनेको छ अनिल अगाडिबाटै 21औं स्थानमा पर्दछ भनेको छ अब यो अहिले बिर्सिदिए पनि भयो भने अनिल र ज्याकको बीचमा कति जना छन् भनेको छ हैन अब यो अब तपाईले के जान्नु पर्यो 21 र 7 को बीचमा कति जना हुने निकाल्ने त हो नि भन्नु त 21 र 7 को बीचमा कति जना हुन्छन् 21 र 7 को बीचमा गर्दाखेरि के ख्याल गर्नुपर्छ भने डाइरेक्ट 21 बाट 7 घटाइदिएर हुँदैन के 21 जस्तै 7 पछाडि के हुन्छ 8 9 10 11 12 13 14 15 16 17 18 19 20 मात्र हो नि त हेर्नु चाहिँ 21 पर्दैन किन 21 र 7 को बीचमा भनेको त 8 देखि 20 सम्मका मान्छे पर्ने 8 9 10 11 12 13 14 15 16 17 19 20 भनेपछि कति आयो 1 2 3 4 5 6 7 8 9 10 12 13 जना आयो 13 आइसकेको छ यो लाइन कसैले बुझ्नु भयो भने अब यो 13 यस्तो गरि साध्य त हुँदैन फेरि एक्जाममा 21 - 7 - 1 गर्दिने के सर यो 21 मा 7 घटाउँदा कति हुने भयो 11 प्लस 1 21 मा 7 घटाउँदा कति हुने भयो भन्नु त 21 मा 7 घटाउँदा 14 हुने भयो 21 - 7 गर्दिने -1 पनि घटाइदिने है यस्तो केसमा बीचमा निकाल्नु पर्यो जस्तै तपाईले के ख्याल गर्नु होला भने 50 र 100 को बीचमा कतिवटा अंक कतिवटा
नम्बर हुन्छन् भनेपछि के गर्नुपर्छ भन्नु त 50 र 100 को बिचमा कतिवटा नम्बर हुन्छन् भनेपछि के गर्ने 100 देखि 50 घटाइदिने अनि माइनस के गर्ने 1 गर्ने भनेपछि 100 मा 50 घटाउँदा कति 50 माइनस 1 कतिवटा हुने रहेछन् अङ्क 49 वटा हुने रहेछन् नि त है त्यो कुरा ख्याल गर्नु सर सुन्नु न हजुर भन्नुस् यहाँ चाहिँ हैन ज्याक र समथिङ के भन्नाले अगाडि अनिल हैन त बिचको मान्छे सोध्नु भएको छ अनि रिक्वायरमेन्ट अनि के भनेको छ तपाईले भन्दाखेरि त्यो एउटै स्थान भयो नि त जस्तो अब अनिलको सुरुको अनिलको भनेको 7 हैन त्यसपछि चेन्ज भएपछि अनिलकै स्थान हुने त हैन 21 त हामीलाई त अनि सोधेको भनेको अनिल र ज्याक हो यो अनिलकै यता हेर्नुस् है यता नजिकिनुस् यहाँ यो अनिलको भनेको तपाईँ एकदम हेर्नुस् सुरुको स्थान 7 हो हैन पछि यो यसको पछाडिको स्थान 18 हो यो अनिलको स्थान भनेको त सुरुको कति हुने भयो फेरि यहाँ मान्छे त के जति मान्छे चेन्ज भयो नि तपाईँ 100 नम्बरमा हुनुहुन्थ्यो म 50 नम्बरमा थिएँ हामी दुईटा जसरी चेन्ज भयो नि म 100 मा गएँ नि तपाईँ 50 मा आए नि अथवा म 50 मा भएँ नि तपाईँ 100 मा गए नि बिचमा भएका मान्छे त एउटै हुने नि त हामी दुईटा पो फ्याट्टा यताउति जान्यौँ त्यहाँ बिचमा भएका मान्छे त केही रिलेसन छ छैन नि त हो यहाँ तपाईँले हल्का देख्नुहुन्छ यो लाइन हेर्नुहोस् है यो लाइनमा अनिल भन्ने मान्छे यहाँ छ सुरुमा अनिल भनेको छ अनि ज्याक भनेको छ यिनी चेन्ज भए यो अब अनिल चेन्ज भएर यहाँ ज्याक भयो यहाँ के भयो अनिल भयो यिनी दुईटा चेन्ज भए बिचमा भएका मान्छे त केही रिलेसन छ छैन नि त हामीले अनिलको रिलेसन सुरुमा 7 9 थियो यता अगाडिदेखि अब अनिलको रिलेसन यहाँ आएर कति भयो 21 भयो अब यहाँ बिचका मान्छे भनेको त यहाँ अनिल होस् कि ज्याक यिनी आखिर यहाँ दुईटा यताउति हुने जता हुँदा पनि बिचका मान्छे के हुन्छन् कन्स्ट्यान्टै हुन्छ है बुझ्नुभयो हजुर हजुर एकदम क्लियर हुनुहोस् यसमा यो लाइन उ गर्नुहुन्छ भने झुकिनै परेन यो अगाडि बि 21 भयो कति हुने भयो 21 अब तपाईले यति बनाइसकेपछि त यहाँ अब अनिल ज्याक यहाँ छ नि ज्याक र अनिल छन् यिनको बिचमा हुने मान्छे भनेको त अब 21 र 7 को बिचमा कति जना मान्छे हुन्छन् भनेको त हो नि 21 र 7 को बिचमा कति हुने 21 - 7 - 1 गरिदिनुस् तपाईलाई कहिले काहीँ के भन्न सक्ला 20 र 25 को बिचमा कति जना मान्छे हुन्छन् भने के गर्नु पर्यो 25 - 20 - 1 गर्नु पर्यो 20 र 25 को बाटोमा त 21 22 23 24 चारवटा मान्छे हुन्छन् नि त हामीलाई 25 मा 20 घटाउँदा 4 आउँदैन 25 - 20 - 1 गर्नु पर्दो रहेछ है यस्तोमा ओके अब 3 नम्बरमा जानुस् अब स्थान परिवर्तन पछि ज्याकको पछाडिबाटको स्थान कति होला अब यहाँ हेर्नुस् यहाँ त त्यही थियो सुरुमा यो अनिल थियो 7 नम्बरमा थियो यता यो अगाडिबाटको 7 हो यता ज्याक थियो यो पछाडिबाटको यो पोइन्ट भनेको पछाडिबाटको कति हो 18 नम्बर हो अब स्थान परिवर्तन पछि के हुन्छ अनि कता गएको थियो यता यो ज्याक पनि भएपछि स्थान परिवर्तनको सम्बन्ध यहाँ ज्याक आउने भयो अब यो भनेको कति छ 21 छ हैन अब यहाँ हेर्नुस् है अब यो ज्याक यहाँसम्म आयो 18 हो यहाँ बिचमा अनि कति जना मान्छे आएका थिए यहाँ बिचमा 13 जना मान्छे आए 13 जना हैन 13 जना यो आफैमा एक जना भएपछि 21 प्लस के गर्नुपर्ने हुन्छ 14 गर्नुपर्ने हुन्छ भनेको कति आउँछ भन्नु त 21 प्लस 14 भन्दा 18 प्लस 14 र 35 एक 18 हुने भयो 18 है यो यता पछाडिबाट भन्नु त त्यो लाइन तानेर ओके हेर्नुस् है अब यहाँसम्म बुझ्नु पर्छ नि यहाँ लाइन तानेसम्म अगाडिबाट यो ज्याक भनेको 7औं स्थानमा छ अनि पछाडिबाट ज्याक भनेको 18औं स्थानमा छ अनिल र ज्याक परिवर्तन भयो भन्नुको मतलब यहाँ ज्याक आयो है यहाँ के भयो अनिल आयो यसलाई बिर्सिदिनुस् ल अब ज्याक यो भनेको कति अगाडिबाटको 21औं स्थान हो नि त यो भनेको अब यो भनेको अगाडिबाटको 18औं स्थान हो 18 नम्बर भइहाल्यो प्लस के गरिदिनुस् 21 मा 7 घटाइदिनुस् 21 मा 7 घटाइदिनुस् है किन 21 मा डाइरेक्ट 7 घटाइदिएको हुन्छ त्यो बेला यो नम्बर पनि काउन्ट गरिन्छ है 18 प्लस के गरिदिनुस् 21 मा यो यहाँ बिचको डिफरेन्स भनेको कति हुँदो रहेछ डिफरेन्स भन्नेको मात्र बिचमा सोध्यो भने चाहिँ 21 - 7 - 1 गर्नु पर्दो रहेछ तर त्यही सम्मको र्याङ्क निकाल्नलाई के गर्नुस् यो 18 गरिदिनुस् प्लस 21 - 7 गरिदिनुस् किन 21 - 7 यो अगाडिबाट 21औं स्थान यो अगाडिबाट 7औं स्थान गरिदिनुस् कति हुन्छ भन्नु त 18 प्लस 21 मा 7 घटाउँदा 14 14 र 18 कति हुने भयो 32 हुने भयो है अब केही गरी लाइनदेखि गाह्रो भयो भने ट्राई गर्ने लाइनदेखि नबुझ्नै गाह्रो भयो अति नै भयो भने चाहिँ हामीसँग फर्मुला त छँदै
मैले दुई तरिकादेखि भन्ने फर्मुलादेखि त झुकिँदै झुकिँदैन फर्मुला घोक्न बिर्से मात्र हो केही फरक पर्दैन हैन तर मैले के भन्छु भने यदि हल्का देख्नुहुन्छ भने त्यो लाइन बनाएरै गर्नुस् त्यो सबैभन्दा बेटर हुन्छ नदेख्दाखेरि के गर्ने लाइनदेखि बनाउने पछि नबनाउने भन्ने नसक्ने भन्ने त हुँदैन त्यसलाई थोरै टाइम लाग्न सक्छ फर्मुला घोक्नु फर्मुला 3टा फर्मुला रहेछ है ओके म एउटा क्वेशन दिन्छु यो जान्नु भयो भने त्यो धेरै कुरा समेटिन्छ है एउटा क्वेशन कुनै लाइनमा राम अगाडिबाट 5औं स्थानमा र श्याम पछाडिबाट 10औं स्थानमा पर्दछन् यदि उनीहरूको स्थान परिवर्तन गर्ने हो भने राम अगाडिबाट 12औं स्थानमा पर्दछ 12औं स्थानमा पर्दछ भने अब क्वेशन सोध्न थाले मैले उक्त लाइनमा कतिजना व्यक्ति थिए 2 नम्बर राम र श्यामको बीचमा कति व्यक्ति थिए 3 नम्बर स्थान परिवर्तन पछि श्यामको पछाडिबाटको र्याङ्क कति होला ल यिन 3टा गर्नुस् त अनि म्याक्सिमम र मिनिमम जानिसकेपछि यो च्याप्टर सिद्धिन्छ सर हजुर 21 जना थियो हैन टोटल ओके 21 जना अनि फर्स्टको त्यसपछि के सोध्नु भयो रे रामको स्थान भन्नु के रे श्यामको राम र श्यामको बीचमा कति विद्यार्थी थिए यसो गर्नुस् है यसलाई नोट जस्तो बनाएर मजाले गर्नुस् है अहिले फेरि आत्तेर छिटो गरेर तपाईले जान्नु भएन भने काम हुँदैन है यसलाई टक्क नोट जस्तो बनाएर गर्नुस् है भोलि पर्सि नि काम लागोस् के अरु 6 जना थियो अनि लास्टमा चेन्ज भयो 17 स्थानमा पर्दै रहेछ हैन तीनवटा निकाल्नु सुरुको कति आयो 21 अनि त्यसपछि 6 जना 2 जनाको बीचमा 6 जना रहेछ अनि चेन्ज भएपछि त्यसको श्यामको स्थान भनेको 17औं स्थानमा पर्छ 17 चेन्ज भएपछि श्यामको अगाडिबाटको स्थान भन्नु भने कति लेख्नुपर्ने भयो त यहाँ श्यामको पछाडिको ठाउँमा चेन्ज परिवर्तन पछि अगाडिबाटको स्थान भनेको कति हुने छ फेरि त्यो धेरै सजिलो हुने भएर म नभन्नेको अघि के भन्नु रे बुझ्नु कति हुन्छ भन्नु त के भन्नु रे तपाईले स्थान परिवर्तन पछि श्यामको अगाडिबाटको स्थान श्यामको अगाडिबाटको पछाडिबाट 17 भनेपछि घटाइदिनु त नि ए भगवान किन घटाउनु टोटल स्थान परिवर्तन भनेपछि त रामको स्थानमा आयो भनेपछि त राम अगाडिबाट 5औं भएपछि त अब त अगाडिबाट श्याम पनि त 5औं हुने भयो नि त हैन र ए त्यही गरेर त हजुर
क्वेसन नबुझ्यो क्या है त्यो अब हटाउनुतिर लाग्नै हुँदैन नि त सजिलो आउने कुरा त है नजुकिनुहोस् सजिलो हुने भएको क्वेसन तपाईँलाई धेरै अप्ठ्यारोतिर जाँदैन है लोकसेवा ठ्याक्कै अप्ठ्यारै जानुपर्छ उसले नजानु ट्याक्कै जसरी हुन्छ कन्सेप्ट बुझेन भन्ने कुरा महत्त्वपूर्ण हो है तपाईँले भएर नोट्स बनाएर दुईटै लाइनदेखि यसो लाइन बनाएर ट्राई गर्नुहोस् अरू साथीहरूले पनि ट्राई गर्नुहोस् रामको ठाउँमा श्याम आ भएर त हामीले श्याम र राम बीचको त्यो कतिजना थियो भनेर निकाले होइन र सर श्याम र राम बीच त रामको सामु आए नि त्यही हुने भयो आखिर मान्छे होइन नआए पनि त्यही हुने भयो नि त होइन र तपाईँ 20औं नम्बरमा हुनुभयो म 10औं नम्बरमा गएँ अहिले विद्यार्थी जतिजना छन् म 20औं नम्बरमा गएँ तपाईँ 10औं नम्बर आउँदा पनि त्यति हुन्छन् नि त केही पनि आवाज आएन त अर्को स्क्रिन कता गयो क्या क्वेसन छाड्दै थिएँ म सर त अन्नै हुनुहुन्छ त स्क्रिन सानो भयो नि त अनि यहाँ देखिएन नि त अघि ठुलो भएको थियो स्क्रिनलाई डबल ट्याप गर्नुहोस् त ठुलो हुन्छ सर भयो ओके बल्ल आयो सरको स्क्रिन ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है म पहिला फर्मुलादेखि गरिदिन्छु अनि फर्मुलादेखि गरेर लाइनदेखि पनि बुझ्नेलाई बुझाउन ट्राई गर्छु है कुनै लाइनमा राम अगाडिबाट 5औं स्थानमा छ श्याम पछाडिबाट 10औं स्थानमा छ पर्दछ यदि उनीहरूको स्थान परिवर्तन गर्ने हो भने राम अगाडिबाट 12औं स्थानमा पर्दछ भनी उक्त लाइनमा कतिजना विद्यार्थी थिए कतिजना विद्यार्थी गर्दा हामीले के पढेका थियौँ डिफरेन्स पढेका थिए डिफरेन्स पढ्नुपर्छ कतिजना भन्न न्यू पोजिसन प्लस के भनेका थियौँ ओल्ड पोजिसन माइनस के भनेका थियौँ 1 भनेका थियौँ -1 होइन र अब न्यू पोजिसन भनेको कति छ भन्नु त पहिलाको पोजिसन पछिको पोजिसन 12 पहिला पोजिसन 10 अनि माइनस न्यू पोजिसन भनेको अगाडिबाट 12औं स्थानमा छ 12औं स्थानमा नयाँ भनेको चाहिँ त चेन्ज भएको पोजिसन हैन 12 प्लस 22 भयो -1 21 अनि ओल्ड पोजिसन तर कुन व्यक्तिको ओल्ड पोजिसन अर्को व्यक्तिको हैन ओल्ड पोजिसन अर्को व्यक्तिको कति छ भन्नु त 10 10औं छ अहिले 10औं छ माइनस के गर्नु पर्यो 1 गर्नु पर्यो है न्यू पोजिसन प्लस ओल्ड पोजिसन -1 गरिदिनुस् ओल्ड पोजिसन तर त्यही व्यक्तिको ओल्ड पोजिसन होइन टोटल निकाल्दा अर्को व्यक्तिको ओल्ड पोजिसन नझुकिनु होला फेरि म यही डर लाग्छ फेरि किनभने म अहिले फर्मुला बनाएको हुनाले म पनि अर्को व्यक्तिको ओल्ड पोजिसन भनेर लेख्नु परिरहेछ है न जनरली लाइन तान्दाखेरि यो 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 पछाडि यिनी दुईटा त यतिकै पनि सजिलो होला फर्मुलादेखि लाइन तान्दादेखि तिमीले गरेर बानी लागेको हुनाले म फर्मुला आफै बनाएको है यो फर्मुला चाहिँ न्यू पोजिसन प्लस ओल्ड पोजिसन अर्को व्यक्तिको -1 भनिदिनुहोस् 12 10 कति 12 10 22 21 ओके 21 जना सेकेन्डमा के भनेको छ राम र श्यामको बीचमा कति व्यक्ति थिए भन्छ बीचमा व्यक्ति भनेर बीचमा हामीले के गर्नु पर्थ्यो भन्नु त न्यू पोजिसन माइनस ओल्ड पोजिसन -1 गर्नु पर्थ्यो हैन न्यू पोजिसन कति छ
अगाडिबाट 12औं स्थानमा भनेको नयाँ पोजिसन हो माइनस ओल्ड पोजिसन कति छ 5औं भनेपछि 5औं गयो माइनस 1 गरिदिनुस् कति हुने भयो 12 मा 6 आउने भयो अब 3 नम्बरमा जानुस् 3 नम्बरमा पनि के भनेको थियो डिफरेन्स अथवा न्यू पोजिसन माइनस ओल्ड पोजिसनलाई के पनि भन्दो रहेछ तपाई नजुकिनु होला जसरी बुझ्नु होला भनेर यसलाई डिफरेन्स माइनस 1 गरिदिन पनि सक्नुहुन्छ है न्यू पोजिसन माइनस ओल्ड पोजिसन भनेको के रहेछ डिफरेन्स माइनस 1 गरिदिन पनि सक्नुहुन्छ स्थान परिवर्तन भनेपछि डिफरेन्स प्लस अर्को व्यक्तिको के भनेको थिए मैले अर्को व्यक्तिको इनिशियल पोजिसन डिफरेन्स कति छ भन्नु त 12 माइनस 5 भनेको डिफरेन्स भयो हैन न्यू पोजिसन माइनस ओल्ड पोजिसन गरे पनि भयो प्लस अर्को व्यक्तिको इनिशियल पोजिसन भनेको कति छ अर्को व्यक्ति भनेको श्याम हो श्यामको इनिशियल पोजिसन भनेको 10 छ हैन कति हुने भयो भन्नु त 12 मा 5 घटाउँदा 7 7 मा 10 जोड्दा कति हुने भयो 17 हुने भयो फर्मुला देखि बुझिन्छ कि नै भन्नु त एक नम्बरमा कति आयो न्यू पोजिसन भनेको 12 प्लस अर्को व्यक्तिको ओल्ड पोजिसन भनेको 10 माइनस 1 गर्दा 21 आउने भयो 2 नम्बरमा न्यू पोजिसन माइनस ओल्ड पोजिसन माइनस 1 गर्दा न्यू पोजिसन माइनस ओल्ड पोजिसन भनेको त्यहाँ केही भनेन अर्को व्यक्ति एउटै व्यक्तिको हुने भयो हैन 12 हुने भयो अगाडिदेखि 12 छ न्यू पोजिसन ओल्ड पोजिसन भनेको 5 थियो रामको माइनस 1 गरिदिँदा कति आयो 6 आयो थर्ड नम्बरमा के गर्नुपर्ने भयो न्यू पोजिसन माइनस ओल्ड पोजिसन प्लस अर्को व्यक्तिको इनिशियल पोजिसन भनेको न्यू र ओल्ड गर्दा 12 मा 5 7 भयो 7 प्लस 10 भनेको 17 भयो हाम्रो एकजना साथीले पहिले भनिसक्नु भयो उहाँले लाइन देखि गराएर गर्नुस् त ल यो टोटल त केही पनि छैन हेर्नुस् है कुनै लाइनमा राम अगाडिबाट 5औं स्थानमा यो राम भन्ने छ अगाडिबाट 5औं स्थानमा छ श्याम भन्ने छ पछाडिबाट कतिऔं स्थानमा छ 10औं स्थानमा छ अब राम भन्ने मान्छे यहाँ कति हुन्छ इन्टरचेन्ज गर्दै गर्दा राम यहाँ आउँछ रामको यो इन्टरचेन्जको स्थान भनेको 12औं हो अब के टोटल विद्यार्थी भनेको के हुने भयो 12 प्लस 10 माइनस के हुन्छ भन्नु त 12 प्लस 10 माइनस के हुने भयो 1 हुने भयो भनेको 12 22 मा 1 घटाउँदा 21 हुने भयो अगाडिबाटको 12 पछाडिबाटको 10 अब फेरि के भन्छ बीचको व्यक्ति कति थिए भन्छ अब 12 र 5 को बीचमा कति हुन्छ भन्दा के गर्नुपर्छ भनेको थिएँ मैले 12 माइनस 5 माइनस के 1 गर्नुपर्छ 12 मा 5 घटाउँदा कति 7 7 मा 1 घटाउँदा 6 भयो है बीचको पोजिसन निकाल्दा के गर्ने 12 माइनस 1 12 माइनस 5 12 र 5 को बीचमा कति छन् भन्ने निकाल्नु पर्यो अथवा तपाईहरु के सोध्नु ल आज जुन क्लासमा 27 जना हुनुहुन्छ तपाई एकजना साथी 12 नम्बरमा हुनुहुन्छ अर्को जना साथी 22 नम्बरमा हुनुहुन्छ अनि तपाई दुईटाको बीचमा कति जना मान्छे छन् भनेर के गर्नु पर्यो 22 माइनस 12 माइनस के गर्नु पर्यो 1 गर्नु पर्यो है भनेपछि 6 आयो अनि थर्डमा के सोधेको छ भन्नुहुन्छ भने स्थान परिवर्तन पछि यहाँसम्मको पहिले के पोजिसन 10 छँदै थियो अनि यताको नयाँ पोजिसन भनेको प्लस के गर्नु 10 माइनस 5 गरिदिनुस् सरी 12 माइनस 5 गरिदिनुस् यहाँ त 12 हो नि त नयाँ पोजिसन 10 प्लस 12 माइनस 5 गर्दा 7 भयो 10 प्लस 7 कति हुने भयो 17 इज द राइट एन्सर यो थोरै गाह्रो हो यसले दुई पटक यति क्वेशन गरे हुन्छ राम्ररी यहाँ तपाईलाई मैले कति गराउन सक्थे भने यो हेर्नुस् है यहाँ कसरी पढाउँदाखेरि यसरी मान्छेले नबुझेर हो त्यो भने यो भनेर एउटा क्वेशन सोध्छन् यो फेरि अर्को क्वेशन गराउँछन् यो फेरि अर्को क्वेशन यही लेख्ने अनि तीनटा फरक फरक गराउने अहिलेका तीनटा 6वटा गराइयो सिद्धियो हैन मान्छे अनि कन्फ्युज हुन्छ भनेको क्वेशन त्यही हो कन्फ्युज हुन आवश्यक छैन है अब मिनिमम र म्याक्सिमम नम्बर लेख्नुस् त्यसपछि र्याङ्किङमा यहाँ भन्दा बाहेक एउटा अगाडि पछाडिको आउँछ त्यो कन्डिसन वाला हुन्छ कसैले मलाई क्वेशन सोध्नु भएछ गर्नु भएछ प्र्याक्टिस गर्नु भएछ भने म गराउँ है ओके मिनिमम र म्याक्सिमम नम्बर म्याक्सिमम र मिनिमम मिनिमम नम्बर विथ मिडल पर्सन भनेर लेख्नु विथ मिडल पर्सन पनि दिएको हुन सक्छ अथवा नदिए पनि मिडल पर्सनको ठाउँमा हटाउने त हो केही मतलब छैन मिडल पर्सन राख्ने अब यसमा फर्मुला लेख्दैछ तपाई कोही पनि झुक्किनु फर्मुला भनेको म्याक्सिमम इज इक्वल टु भनेर लेख्नुस् न म्याक्सिमम नम्बर इज इक्वल टु लेफ्ट देखिको नम्बर
प्लस राइट देखिको नम्बर प्लस मिडल नम्बर, मिडल भनेको बीचको हैन, मैक्सिमम नम्बर के अरे लेफ्ट देखिको नम्बर प्लस राइट देखिको नम्बर प्लस मिडल बीचको भन्नुस्, मिनिमम नम्बर इज इक्वल टु के हुन्छ भन्नु त मिनिमम लेफ्ट देखिको नम्बर प्लस राइट देखिको नम्बर माइनस मिडल माइनस 2, यति फर्मुला जाने सिद्धि है। मैक्सिमम नम्बर भनेको उक्त लाइनमा जम्मा बढीमा कतिजना मान्छे थिए भन्ने भएर मैक्सिमम नम्बर भयो। लेफ्ट देखिको नम्बर प्लस राइट देखिको नम्बर के गर्नु पर्यो, लेफ्ट देखिको नम्बर प्लस राइट देखिको नम्बर प्लस 4 गर्नु पर्यो, के रे सरी 4 पो भन्ने चाहिँ 20 20 को नम्बर गर्नु पर्यो। अनि मिनिमम नम्बर कम्तीमा कति छन् भने पर लेफ्ट देखिको नम्बर प्लस राइट देखिको नम्बर माइनस 20 को नम्बर माइनस के गर्नु पर्यो 2 गर्नु पर्यो। 2 भनेको फर्मुलाको 2 है। ओके, एउटा क्वेशन लेख्नुस्, तपाईले बुझिहाल्नुहुन्छ। राम कुनै लाइनमा अगाडिबाट 10औं स्थानमा र श्याम सोही लाइनमा पछाडिबाट 13औं स्थानमा पर्दछ। 13औं स्थानमा पर्दछ भने म एउटा क्वेशन दिन्छु, यो दिएपछि तपाई नजान्ने भन्ने कुरै भन्नु। ए नम्बरमा उक्त लाइनमा बढीमा कति विद्यार्थी थिए होला, बढीमा कति व्यक्ति थिए होला। 2 नम्बरमा जानुस्, 2 नम्बरमा उक्त लाइनमा कम्तीमा कतिजना व्यक्ति थिए होला, कति व्यक्ति थिए गर्नुहोस् त, फर्मुला लाउनुहोस्, सिद्धि हो कि केही पनि हुँदैन है। सर यो सुन्नु न, के हामीले यसले के सो गर्न खोज्यो, लाइक त्यसमा एक्ज्याक्टली हामीलाई कतिजना हुन्छ भन्नु थाहा भएर बढीमा र कम्तीमा थाहा भन्ने के हो? एक्ज्याक्टली कतिजना हुन्छन् भन्ने थाहा नभएर किन त्यसरी सोध्यो भने यहाँ तपाईँ र म भन्ने 2 जना मान्छे छ। म दीपक भएँ, तपाईँ भन्ने के अरे विपिन हुनुभयो हैन। के हुन्छ भने म कुनै लाइनमा अगाडिबाट मानौँ 20औं स्थानमा छु, तपाईँ पछाडिबाट 10औं स्थानमा हुनुहुन्छ, यहाँ बीचमा 5 जना मान्छे छन्। तपाईँ म भन्दा पछाडि हुनुहुन्छ भने चाहिँ के हुने भयो, बढीमा त यति जना मान्छे राख्न सक्यो नि त। यहाँ बीचमा 5 जना, यो 10 जना, यो 20 जना राख्न सक्यो। बढीमा यति जना हुनु पर्यो हैन, बढीमा यति जना मान्छे सक्यो। कम्तीमा त कति जना पनि यो केस गराउन, कति जना पनि म तपाईँ म भन्दा पछाडि भए पो यो केस गराउन सक्यो त। कहिलेकाहीँ के हुन सक्छ, तपाईँ म भन्दा अगाडि हुन सक्नुहुन्न। म भन्दा अगाडि हुँदा तपाईको स्थान भनेको यहाँ 10औं स्थानमा छ, कि तपाईँ यहाँ यो लाइनमा पछाडि यो भाग्यो 10औं स्थानमा छ भने त मान्छे घटी भएन पुग्ने भयो नि। भनेपछि घटीमा कति भयो भने त्यो केस गर्नु पर्यो कि त्यो बढीमा त्यो कतिजना त्यो लाइनमा हुन सक्छन् हैन। म भन्दा तपाईँ पछाडि हुन पर्यो बढीमा हुन। कम्तीमा भन्नको लागि के हुनु पर्यो, हामी बीचमा भएको नम्बर अथवा हामी बीच इन्टरसेप्ट हुन पर्यो है। त्यो सोध्न खोजेको मैले भनेको बुझ्नुहुन्छ? अब कम्तीमा थोरै व्यक्ति हुँदा नि त हामी भित्र 5 जना राख्न सकिन्छ नि त। तर बढीमा राख्न त के गर्नु पर्यो, बीचमा म यहाँ छु, त्यसलाई त कसरी लम्बाउन सकिन्छ, कसरी छोटाउन सकिन्छ भनेको। यसो गर्दा छोटाउन सक्यो। म भन्दा तपाईँ अगाडि हुनुभयो भने, म भन्दा तपाईँ पछाडि हुनुभयो भने, यहाँ तपाईँ विपिन हुनुभयो भने यहाँ तपाईँ भन्दा पछाडिसम्म बढाउन सक्यो त्यो लाइन मान्छेलाई। क्वेशन चाहिँ यस्तै आउने हो सर? हजुर, क्वेशन चाहिँ यस्तै आउने हो? यस्तो हो, यस्तै भन्नाले ठ्याक्कै मैले भने नि त्यो लाइन बनाउन जान्नुभयो, यस्तै हो। यहाँ भन्दा केही फरक हुँदैन। एउटा केस हुन सक्छ हैन, एबिसी भन्ने 3टा व्यक्ति हुन सक्छन्, सी भन्दा अगाडि यति व्यक्ति छन् भनेको थोरै त्यो एरेन्जमेन्ट गर्ने खालको हुन सक्छ, मिलाउन पर्छ। हजुरहरूले प्र्याक्टिस गर्नुभयो र जान्नु भएन भने मलाई सोध्न सक्नुहुन्छ। त्यो बेगरका क्वेशन आउने भनेको लाइन तान्नु भयो भने चाहिँ यस्तै नै। कहिलेकाहीँ के हुन सक्छ, बीचमा दिएर हामीले पढ्यो नि, जति यहाँ एक्सचेन्ज गर्छ
अनि एक्सटेन्ड गरेको यहाँ राम छ, यहाँ हरि छ, यहाँ बिचमा सीता थिइन् भने हरि र सीताका बिचमा कति छन् भन्ने भयो भने तपाईँले त्यहाँको ऱ्याङ्क यो थाहा पाउँदा बित्तिकै गर्न सकिहाल्नुहुन्छ। त्यो आउन सक्छ होइन, त्यो कुरालाई प्र्याक्टिस गर्दा नै जान्ने नि हो, त्यो गर्नु होला, नत्र आउने क्वेसन यस्तै हो। अझ तपाईँको चाहिँ सेकेन्ड लेभलसम्मको त खासै फर्स्टै लेभलको आ हुन्छ। कन्सेप्ट चाहिँ बनाइराख्नु पर्यो सर। हजुर कन्सेप्ट चाहिँ बुझिराख्नु पर्यो। एकदम कन्सेप्ट बुझिएन भने त सिद्धिहाल्यो कि तपाईँले यसमा भन्यो नि। अब सबै फर्मुलाले कहिलेकाहीँ फर्मुला जसले जान्नुभयो, जस्तै अघि फर्मुलाले जानियो हामीले, ल राम यस्तै राम र श्याम भन्ने इन्टरचेन्ज भएका थिए। अब फर्मुला त जान्नुभयो, तर कहिलेकाहीँ के हुन्छ राम र श्यामको बिचमा ठिकै बिचमा हरि थियो भन्छ। यो फर्मुला जानेर त यहाँ बिचका मान्छे निकाल्ने हो, नजान्ने भन्ने हुँदैन। जस्तै बिचका मान्छे 5 जना आयो भने श्याम र हरिको बिचमा कतिजना हुने भयो भनेपछि यो 5औं नम्बरमा पनि यता कतिजना हुनु पर्यो, यो एउटा भयो, यता 2 जना, यता 2 जना हुनु पर्यो। नमिल्ने भन्ने त हुँदैन, तर लाइनबाट अझै सजिलो हुन्छ। यो त खिस्रा गरेर नि पाइन्छ सर? हजुर यो त खिस्रा गरेर नि पाइन्छ र? पाइन्छ नि, त्यही तपाईँको छुट्टै कपी पाइँदैन, त्यही तपाईँलाई दिएको उसमा चाहिँ पाइन्छ। त्यसमा अगाडि पछाडि लेख्ने हो है, खाली ठाउँमा। जस्तो माथि रहन्छ, साइडमा रहन्छ होइन, दायाँतिर बायाँतिर हुन्छ नि, त्यस्तो ठाउँमा साइडमा गरे नि उत्तम हो नि सर हैन सबैभन्दा। होइन। कहिलेकाहीँ तलपट्टि अलिकति ठाउँ रह हुन्छ, कहिलेकाहीँ पछाडि आधीमा सिद्धेर पछाडि एक पेजै खाली रह हुन्छ होइन, त्यस्तो त भेटिहाल्छ। मेन कुरा जस्तो हुन्छ नि लोकसेवा पर्दा भने तपाईँले के नसोच्नुहोस् भने मेरोलाई अब यस्तो सादा कापी हो भने लाइन बाङ्गो हुने हो कि यो हुने हो कि टेक्निकल्ली मिस्टेक हुने हो कि राम्ररी पढिसकेपछि त पढ्नु राम्ररी पढ्यो, तिनी कुरा त सिक्दै जाने हो कि तिनीबाट मिस्टेक फेल भइँदैन कहिले पनि। हुन एकचोटि हुन सकेन, तर त्यो हुँदैन। फेल हुने भनेको पछि नपढेर कन्टेन्टै नजानेर है। तिमी त पढ्न मन लागेन भने परिस्थितिलाई जनाउने भन्ने हुन्छ नि, त्यो रूप हाल्ने कि बिचमा, यो भयो भन्ने मात्र बाटो। ल भन्नु त उक्त लाइनमा अझ बढीमा भनेपछि हामीले के भनेर पढेका थियौँ? म्याक्सिमम भनेको म्याक्सिमम इज इक्वल टु लेफ्ट प्लस राइट प्लस मिडल भनेर पढेका थियौँ। लेफ्ट भनेको कति छ? लेफ्टदेखिको पोजिसन 10 छ, राइटदेखिको पोजिसन कति छ भन्नु त? खै बोलेको तपाईँहरू 13 छ होइन र? के बुझ्नु भएको छैन? यो त सजिलो छ। 13 छ प्लस मिडल व्यक्ति भनेको कतिजना छन्? तिनीहरूको बिचमा 4 जना। 13 10 23 23 र 4 कति हुने रहेछ? 23 र 4 27 हुने भयो। मिनिमम भनेको लेफ्ट प्लस राइट माइनस मिडल माइनस 2। मिनिमम भनेको कति? लेफ्ट भनेको 10 प्लस 13 माइनस 4 माइनस 2। 13 10 23 23 मा 4 र 6 घटाउँदा 17 हुने रहेछ। यो कस्तो भने किन 2 गरेको भने म थोरै बुझाइदिन्छु है। म्याक्सिमम भनेको ल मानौँ यहाँ दुईटा व्यक्ति राम हेर्नुहोस् है, राम भन्ने व्यक्ति यहाँ अगाडिबाट यहाँ छ, अगाडिबाट 10औं स्थानमा छ हैन? सर क्यामेराले थोरै मिलाउनु त्यो तलपट्टिको अलिकति हैन। यो यहाँसम्म 10 जना भयो, यहाँसम्म 13 जना भयो, यहाँ बिचमा कति जना? 4 जना राख्नु भयो नि त टक्कै सबै जोड्न पर्यो। तर यही मिनिमम भन्यो भने चाहिँ के हुने भयो? राम भन्ने मान्छे यसलाई अन्तिममा 10औं यहाँ 10 गरिदिनुस्, यो 10औं स्थानमा अनि श्यामलाई पछाडिबाट यो पछाडि आइ कुनै यहाँ स्क्रिन पनि गयो, साउन्ड पनि कति सानो आयो। पछाडिबाट 13औं भनेपछि त फर्स्ट लट भनेपछि यो कतिऔं स्थान हुन सक्छ? 13औं स्थानमा रिपिट गर्नुहोस् फर्स्टमै छ भने पनि भयो नि त। उनीहरूको बिचमा त्यो 5 जना छन् भनिसकेपछि यिनी दुईटा फर्स्टमा त अलि आएर मिल्दैन हैन? यो यहाँनिर छ भनेपछि यो र यो के हुन्छ? बिचमा ल्यास भएको हुनाले घट्छन्। कम्तीमा भनेपछि त हामीले जसरी हुन्छ कम्ती मान्छे बनाउँछ है, त्यो कुरालाई ख्याल गरेर भन्यो। तर यो भनेको फर्मुला जान्नु साँच्चै त्यस्तो बनाउ हुँदैन। ओके, केही छ भने भन्नु होला, नत्र थ्याङ्क यू सो मच। आज हामी क्लास यही अन्तिम गर्छौँ। भोलि पर्सि त तपाईँहरूले अब हामी म्याथमेटिकल पाटोमा जान्छौँ है। तपाईँहरूलाई म्याथमेटिकल पाटोमा जान्छौँ। यसो सर युनिटरी मेथड भन्ने कुरा के रहेछ, के अरे टाइम एन्ड वर्क भन्ने कुरा हेर्नु है। सर त्यो अघि तपाईँको स्क्रिन गाजे एकपल्ट भनिदिनु नि के भन्नुभयो? सर एकचोटि फेरि रिपिट गर्नुहोस् न। मेटिहाल्नु भयो क्या? सर पनि जानुभयो क्या? लो साथीहरू, सर पनि जानुभयो कोही बोल्नु भएन त।
सर हजुरको आवाज आएको थिएन अघि एकचोटि फेरि रिपिट पर्खिनुहोस् है, मेरोमा सानो साउन्ड आएछ के अरे हेलो बोल्ने आवाजै हरायो कि सर ओके ओके केही छ ल भन्नुहोस् नत्र आज हामी यो क्लासलाई यही के गर्छौँ समाप्त गर्दछौँ। तपाईँले मोटामोटी नन भर्बलमा एकदम जान्नुपर्ने मिलाउनु पर्ने जस्तै एनोलोजी सिरिज भनेको के अरे सरी क्लासिफिकेसन भनेको अरू जिके जस्तै पढेर पनि मिलिन्छ भनेको जति पढ्यो यिनी च्याप्टर भनेको ट्रिक वेदेखि नै बुझ्नुपर्ने हुन्छ है एकदम ख्याल गर्नु होला। हामीले 4-5 वटा टपिक्स पढ्यो अब 3-4 वटा टपिक्स भनेको धेरै जस्तै जस्तै के कहिले काहीँ के भन्न सक्छ भने कारण र असर दिन सक्छ कि गर्मीमा आज धेरै गर्मी छ रामले सेतो सर्ट गर्मी भएको हुनाले सेतो सर्ट लाग्यो हैन त्यो भनाइ पनि गर्मी छ पनि ठिक भयो गर्मी हुनाले सेतो भनेको व्याख्या पनि ठिक भयो कहिले काहीँ व्याख्या ठिक नहुने भन्ने कुरा हुन्छ त्यस्तो कुरा यहाँबाट गराएर भन्दा पनि हजुरहरूले यसो पढेर मलाई त्यस्तो बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ हैन म खासै त्यस्तो गर्दिन म्याथमेटिकल कुरो अब हामीले म्याथमेटिकल पार्ट पढ्छौँ भोलिदेखि मैले शङ्कर सरलाई कुरा गर्छु है तपाईँको पानी पर्यो के पर्यो भनेर छुट्नु भयो भने हुन्छ सबैले पढ्नु पर्ने हुन्छ यस्तोमा कोही नछुट्नुहोस् भन्ने हो अनि त्यसै सर अनुसार त्यही भने सर कहिले के हुन्छ हिजो अब लाइन पनि थिएन मोबाइलमा चार्ज पनि थिएन त्यति डेटा पनि नभइरहेको त्यही भएर हिजो के साथीहरूले केही छैन केही छैन यार तनाव छ अनि आज आउँछ भने नि त खोइ के यार केही छैन तनाव छ यस्तै छ केटा हो सर क्लास भ्याइयो हैन आजको आजको क्लास